पहिलो कुरो चाहिँ सामाजिक न्याय समृद्धि विकास को निम्ति जुन मुलुकमा गणतन्त्र आवश्यक थियो, गणतन्त्र आइसकेपछि जनताहरूलाई कसरी खुसी हुने, जनताको आर्थिक इन्कम कसरी बढ्ने अनि गरिबी कसरी घटाउने भन्ने कुरो गणतन्त्र आइसकेपछि ठुल्ठुलो भौतिक संरचनाहरू बने, ठुल्ठुलो विकासहरू निर्माण भयो। त्यसले के देखाउँछ भने मुलुकमा गणतन्त्र आवश्यक थियो, गणतन्त्र मात्रै सबै नेपाली जनताको समृद्धि र विकास हुन्छ र मुलुकको राष्ट्रियताको जुन सुरक्षा हुन्छ भन्ने खालको यो तस्विरले एउटा झजलको देखाएछ। खानेपानी सन्दर्भमा मलाई के लाग्छ भने पहिलाको तुलना अहिलेको तुलनामा धेरै मानिसहरूले चाहिँ 26-27% चाहिँ स्वच्छ खानेपानी पाएका छन्। 76% चाहिँ के भनेदेखि मानिसहरूले चाहिँ सामान्य पानी खान पाएका छन्, तर अहिले बाँकी रहेका छन् नि खानेपानी अलिक समस्या छ। यसलाई समाधान गर्नका निम्ति मैले प्रयत्न र पहल गरेको छु। म के भन्न चाहन्छु भने सबै नेपाली जनतालाई स्वच्छ पानी खाने पाउने वातावरण सिर्जना गर्नका निम्ति भूमिका निर्वाह गरेको छ। चुरे विनाश भयो, चुरे विनाश भएको कारणबाट हामीले खाने पानी खान पायौँ, चुरेको रोकथाम कसरी गर्नुपर्छ भन्ने मान्यतामा सरकारलाई जानकारी गराउन आएको हो र खानेपानीकै मुद्दा लिएर चाहिँ उनीहरू आएको होइन रहेछन्। मैले पनि तिनीहरूसँग सल्लाह गरेर छलफल गर्दाखेरि चुरेमा अहिले समस्या नि त समाधान चाँडोभन्दा चाँडो सरकारले गरोस् भन्ने मान्यता छ। पहिलो कुरो त यो क्लाइमेट चेन्जको कारणले गर्दाखेरि नि खानेपानीको त भूमिगत स्रोतहरू नि सुक्दै गएको छ अनि अन्य ठाउँमा पनि मुहानहरू सुक्ने क्रम जारी छ। जारी भएको कारणबाट अब एउटा केही समय अगाडि मात्रै यो उपत्यका सबै जनप्रतिनिधिहरू, यो त के छ नि साझा कानुन छ क्या, स्थानीय तह र प्रदेश र सङ्घले नै खानेपानीको समस्या हल गर्ने भन्ने भएकोले तिनै तहसँग छलफल गरेर हामी अगाडि बढिरहेछौँ र काठमाडौँमा केही समय अगाडि छलफल भयो, मधेसबाट पनि छलफल भयो। अब छलफल भएर तिनै चाहिँ सरकारले एउटा निष्कर्ष निकाला के गर्दाखेरि जनतालाई पिउने पानी खुवाउन सकिन्छ त्यो वातावरणको सिर्जना गर्न निम्ति सङ्घ सरकार खानेपानी मन्त्रालय पहल प्रयत्न गरेको छ। अब ठ्याक्कै 100 दिन पुग्न लाग्यो, 100 दिनपछि देशव्यापी रूपमा खानेपानीको प्रगति के भयो, जनता हिजोभन्दा खुसी छन् कि बेखुसी छन् भन्ने कुरा केही 100 दिनपछि म पत्रकार सम्मेलन सबलाई जानकारी गराउँछु। राजनीतिक दलहरूको भूमिका ऐतिहासिक छ। राजनीतिक दलहरूले विभिन्न समयमा एक ठाउँमा उभिएर गर्नुपर्ने भूमिकामा नेपालका राजनीतिक दलहरू सधैँ अब्बल छन्। त्यसका धेरै उदाहरण छन्, चाहे राजनीतिक विपत्तिमा परेको बेला होस् चाहे प्राकृतिक विपत्तिमा परेको बेला होस्, नेपालको एउटा विशिष्ट पहिचान छ कि राजनीतिक दलहरू राजनीतिक आस्था विश्वास आग्रह पूर्वाग्रहभन्दा धेरै माथि उठेर एक ठाउँमा उभिएका निकै ठाउँहरू छन्। त्यसमध्येको महत्त्वपूर्ण ठाउँ नै विपद हो, अप्ठ्यारो पर्दाको समय हो। यसलाई एकीकृत रूपमा हाम्रो सबैको क्षमतालाई राष्ट्रिय क्षमताको रूपमा लिएर गएर एक ठाउँमा उभिने ठाउँ बनाउन सकिन्छ कि, विशेष गरेर विपद व्यवस्थापनलाई चुस्त बनाउन सकिन्छ कि, विपदमा पर्दा नागरिकको जीवनको रक्षा गर्नका लागि आवश्यक पर्ने सम्पूर्ण एफर्ट राज्यले पनि लगाउने र विभिन्न सरकारवाला निकायहरूसँग छलफल गर्दै सबैको कमन स्ट्रेन्थलाई परिचालन गर्न सक्ने, त्यसलाई व्यवस्थापन गर्न सक्ने एउटा अवधारणा लिएर जाउँ भनेर मन्त्रालय विगत 1 महिनादेखि लगभग 1.5 महिनादेखि निरन्तर प्रयासरत छ र त्यो प्रयासका केही कामहरू अगाडि बढिसकेका छन्। जस्तो कि हामीले एउटा संयन्त्र निर्माण गरेका छौँ जसले 24 घन्टा काम गर्न सुरु गरेको छ, अथोरिटी प्राप्त गर्न सुरु गरेको छ, हामीले निर्णय गर्न सक्ने क्षमता सहितको एउटा बडी पनि बनाएका छौँ। ती यिनै छलफलहरू छलफल गर्दै काम गर्दै जाने सिलसिलामा भएका केही प्रगतिहरू हुन् जसलाई मैले हिजो सम्मानित सदनमा पनि केही जानकारी गराएँ। अहिले आज चाहिँ सम्पूर्ण राजनीतिक दलहरूसँग बसेर छलफल गर्नुको एउटा उद्देश्य के भने नेपालका राजनीतिक दलहरूसँग, जसको लामो इतिहास पनि भएका राजनीतिक दलहरू हुनुहुन्छ, उहाँहरूसँग विपदका अनुभवहरू छन्, विशेष गरेर भोलिन्टियर मोबिलाइजेसन गर्न सक्ने क्षमता छ, त्यो एउटा ठुलो देशभरिको संयन्त्र छ र एकै सूचनामा त्यो संयन्त्र तत्काल परिचालन गर्न सक्ने त्यो एउटा प्रणाली पनि छ र कयौँ पुराना राजनीतिक दलसँग त त्यो अनुभव पनि छ। नयाँ राजनीतिक दलहरूले पनि त्यस्ता अभ्यासहरू सुरु गरेका छन्, थोरै सङ्ख्यामा भए पनि काहीँ न काहीँ कुनै न कुनै ढङ्गले त्यो अभ्यास सुरु भएको छ र फेरि नेपाल राजनीतिक दल सम्बन्धी ऐनले पनि राजनीतिक दलहरूले चाहिँ विपदमा चाहिँ नि कुन भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरा पनि स्पष्ट दिशानिर्देश गरिसकेको यो परिप्रेक्ष्यमा यो यसरी सलफल गरेर यहाँबाट आएको सुझावले हाम्रो योजनालाई समृद्ध बनाउन सक्छ भन्ने उद्देश्यसहित आजको यो छलफल राखिएको हो। उत्साहपूर्ण ढङ्गले यहाँहरूले जसरी आफ्ना विचारहरू, आफ्ना अनुभवहरू, आफ्ना
गतिविधिहरू यी सबै कुरा आज यहाँ बाँड्नु भयो, यसका लागि म सबैभन्दा पहिला सम्पूर्ण राजनीतिक दलहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यहाँ उठेका केही कुराहरूलाई म जोड्न चाहन्छु, जसलाई आज हामी यी चिजहरूमा सहमत हुन सक्छौँ कि सक्दैनौँ भन्ने एउटा प्रस्तावका रूपमा पनि केही कुराहरू म राख्न चाहन्छु। सबभन्दा पहिला सम्पूर्ण राजनीतिक दलहरूलाई एउटा प्रस्ताव म के राख्न चाहन्छु भने, आउँदै गरेको मनसुनजन्य विपदका लागि गृह मन्त्रालयले भोलिन्टियरका रूपमा तपाईँको राजनीतिक दलबाट कति सङ्ख्यामा साथीहरूको अपेक्षा गर्न सक्छ होला, ती सङ्ख्यामा भएका साथीहरूमध्ये कति साथीहरू चाहिँ अलिकति यो राहत उद्धारमा अनुभव भएका, अलिकति ट्रेन हुनुहुन्छ होला भन्ने कुराको सानो डिटेल हामीले प्राप्त गर्न सक्यौँ भने त्यो आज सार्वजनिक गर्ने कुरा पनि होइन, त्यो सार्वजनिक हुने कुरा पनि होइन, त्यो चाहिँ मन्त्रालयलाई प्राप्त हुन सक्यो भने, सकेसम्म यो महिनाको अन्त्यभन्दा अगाडि नै प्राप्त हुन सक्यो भने हामीले बनाउने योजनामा त्यसको असाध्यै ठुलो भूमिका हुन्छ। लिखित रूपमा हामीलाई त्यो प्राप्त भयो भने त्यो मन्त्रालयसँग रहन्छ, त्यो यसपटकका लागि मात्रै हुन्छ, सधैँका लागि होइन। यसपटकको मनसुन जन्य हामीले अहिले परिकल्पना गरेको समयावधि भनेको अब असोज 19 लागि हो, असोज 19 लागि सम्पूर्ण राजनीतिक दलहरूले हामीले अपेक्षा गर्न सक्ने, यहाँहरूले भन्ने बित्तिकै उपलब्ध गराउन सक्ने जनशक्तिबारे जानकारी गृह मन्त्रालयलाई दिनुभयो भने हामीले एकीकृत रूपमा गर्न खोजेको योजनाका लागि एउटा असाध्यै ठुलो मद्दत हुन जान्छ, त्यो एउटा अनुरोध गर्न चाहे मैले। र अर्को चाहिँ लुज फोरमको कुरा, एकदमै राम्रो, नेकपा माओवादीको तर्फ माओवादी केन्द्रको तर्फबाट असाध्यै महत्त्वपूर्ण कुरा आयो। यसमा वास्तवमा यो छलफलको एउटा महत्त्वपूर्ण उद्देश्य चाहिँ मेरो त्यही नै थियो कि यहाँबाट एउटा लुज फोरम जसका लागि यस्ता विपद पर्दा, आपद पर्दा र कुनै पनि बेलामा यस्ता प्राकृतिक विपत्तिका बेलामा एक ठाउँमा उभिन सक्ने एउटा फोरम बनाउन सकौँ, एउटा टिम बनाउन सकौँ, जतिखेर त्यो टिमका मात्र बैठक गर्न परोस्, कुनै अप्ठ्यारो पर्दाखेरि ल सबै राजनीतिक दलको विपदसँग सम्बन्धित साथीहरूको एउटा कार्यदल बनाउन सकौँ, जहाँ सबै राजनीतिक दलहरू सदनमा उपस्थित भएका नभएका पनि जोड्न सकिन्छ, त्यसलाई सङ्कुचित पार्नुपर्ने खासै त्यस्तो आवश्यकता छैन, त्यो सल्लाह गरौँ। र आजकै यो छलफलबाट यो निर्णय गर्ने प्रस्ताव गर्न चाहन्छु कि यसलाई थोरै औपचारिकता दिने प्रक्रियाको सुरुवात गरौँ, यसको अहिलेका लागि समन्वय गृह सचिवज्यूले गर्नुहुनेछ सबैसँग समन्वय गरेर, र यसै पटकबाट नै एउटा लुज फोरम बनाऊ, सबै राजनीतिक दलहरूको विपदसँग सम्बन्धित फोरम बनाऊ, त्यो कस्तो बनाउने, त्यसको कार्यविधि कसरी बनाउने, त्यसलाई कसरी लिएर जाने भन्ने कुराको छलफल अहिले हामी काम गर्दै जाँदा सँगसँगै गरौँला, किनभने यसपटकको विपद व्यवस्थापनको काममा यहाँहरूको साथ सहयोग लिएरै जाने हामीले विचार गरेको हुनाले यसै पटक नै त्यसलाई मूर्त रूप दिउँ, र त्यो एउटा प्रस्ताव पनि म यहाँहरूलाई राख्न चाहन्छु। त्यसबाहेक यहाँ उठेका महत्त्वपूर्ण कुराहरू चाहिँ छन्, जति कतिपय अवस्थामा पुराना विपदका बेलामा भएका रकम निकासा नभएको, राहत नपाएका विषयहरू पनि आएका छन्। यहाँहरूलाई एउटा के जानकारी गर्न चाहन्छु भने, अहिले भर्खरै मैले आफ्नो कार्यकाल सम्हालेदेखि कार्यविधिमा हामीले निकै काम गऱ्यौँ र एउटा कार्यविधि तयार भएर पास पनि भइसकेको छ, जसमा चट्याङ लागेकोदेखि लिएर हिउँ पहिरोमा अप्ठ्यारो परेकोदेखि लिएर कुन आग लागि लगायत विपदमा के गर्ने, भर्खरै आग लागि हुँदाखेरि तत्काल के गर्ने, त्यस पछाडि आवास त एउटा अल्पकालीन आवासका लागि के गर्ने, दीर्घकालीन आवासका लागि के गर्ने भन्ने कुराहरू, सबै कुराहरूलाई समेटेर हामीले एउटा ऐतिहासिक कार्यविधि पनि पास गरेका छौँ, त्यो पनि मैले यहाँहरू सबैलाई जानकारी गराएँ। अब कुनै पनि विपदको घटनाहरू भइरहँदा, एउटा घर जल्दा, 10 घर जल्दा, बस्ती जल्दा, अथवा बाढी आउँदा, एकजना मान्छे विस्थापित हुँदा, गाउँै विस्थापित हुँदा, के चिजहरू तत्काल के गर्ने, त्यसपछि फेज वाइज कसरी जाने, रकम कसरी प्राप्त गर्ने, कति प्राप्त गर्ने, अघि मान्यज्यूले यहाँ घरै बगाएको हुन्छ, जग्गै हुँदैन, उनीहरूलाई कहाँ राख्ने भन्नुभयो, अहिले अर्को एउटा कार्यविधि हामीले त्यसलाई दुई भागमा लानुपर्ने भयो, अर्को कार्यविधि अहिले क्याबिनेटमा पेस भइ नै सकेको छ जस्तो लाग्छ मलाई। यसमा चाहिँ यो विपदमा क्षतिबाट भएका, पूर्ण रूपमा भत्किएका घर निर्माणका लागि बजेट व्यवस्थापन गर्ने र विपद पश्चात जग्गा नै बाँकी नरहने व्यक्तिहरूलाई जग्गा किन्न अनुदान दिने विषयको कानुनी प्रावधान कार्यविधिलाई नै हामीले अगाडि बढाइसकेका छौँ, क्याबिनेटमा पुगिसकेको छ, यो पनि मैले जानकारी गराएँ। यस्ता कतिपय कुराहरूमा हामी नीतिगत रूपमा काम गर्ने क्रमलाई पनि निरन्तरता दिइरहेका छौँ, तर कहिलेकाहीँ ती चिजहरू देखिँदैन, भनिरहने सम्पन्न नभएसम्म भनिरहने अवस्था आउँदैन, तर पछिल्लो 2-3 हामीले यसमा असाध्यै धेरै मेहनत गऱ्यौँ र त्यसले चाहिँ एउटा कार्यरूप लिएको छ, एउटा कार्यविधि बनेको छ, जसले केही सहजता प्रदान गर्छ, अब त्यसलाई समृद्ध गर्न जाने कुरा त छँदैछ।
अहिले हामीले देखेको चाहिँ तिनै तहका सरकारसँगको समन्वयमा प्राधिकरणले कसरी काम गर्न सक्छ भन्ने कुरामा सबैले चासो देखाउनु भयो। मलाई लाग्छ त्यसमा केही काम भएकै छ। थप छुटेका कामहरूमा हामी अगाडि बढ्नेछौँ। जस्तो धाजा फाटेका कयौँ पालिकाहरूको बारेमा हामीलाई जानकारी आएको थियो अध्ययनले, ती धाजा फाटेका ठाउँहरूलाई असाध्यै गाह्रो थियो। हामीले टिम पठाएर यहाँबाट यी ठाउँहरूमा धाजा फाटेका छन्, त्यहाँ तपाईँहरूले अलि एक्स्ट्रा प्रिकसन लिनुपर्छ है भनेर हामीले बारम्बार निरन्तर यहाँबाट समन्वय संवाद हामी गरिरहेका छौँ। जस्तो अत्यन्त जोखिम परेका ठाउँहरूमा एउटा 5-5 सदस्य बनेर टिम हामी त अहिले 10 ठाउँ छुट्याएका छौँ। अहिले ती ठाउँमा उहाँहरूलाई बस्ती छोड्नुपर्छ कि उहाँहरूले आफ्ना महत्त्वपूर्ण कागजात लगायत धनमालको सुरक्षा गर्नुपर्छ कि, त्यतिखेर उहाँहरूलाई कस्ता टेलिफोन नम्बरहरू चाहिन्छ, कसलाई सम्पर्क गर्ने लगायतका कुराहरू अगाडि नै, विपद आउनु अगाडि नै भन्ने जाने क्रमको 2-3 टेरिटोरीमा टिम यहाँबाट मोबिलाइज भइ नै सकेका छ। यो एउटा नयाँ प्रयास हामीले गरेका छौँ। अब अहिले यहाँसँग छलफल गर्दा मलाई के लागिरहेको छ भने अत्यन्त जोखिममा रहेका मान्छेहरूलाई सेल्टरमा तुरन्त ल्याउनुपर्छ जस्तो लागिरहेछ। अब हामीले अहिले आजको यही छलफल गर्दै जाँदा आउने आइडियाले त्यसले मद्दत के गर्यो भने, जहाँ अत्यन्त जोखिमको भनेर भनिएको छ, भोलि कहाँ के हुन्छ भन्ने कुरा त मान्छेले भन्न सक्ने कुरा भएन प्रकोपको कुरामा। तर हामीले प्रिडिक्सन गरेका ठाउँहरूमा जोखिम भएका बस्तीहरूलाई तिमीहरूको जोखिम छ, जोखिम छ, जोखिम छ मात्र किन भन्ने, उनीहरूलाई तत्काल स्थानान्तरण गर्ने र त्यस्तो सेल्टरहरूको आवश्यकता जहाँ कहाँ लगेर राख्न सकिन्छ, कुन ठाउँमा लगेर सुरक्षित ठाउँमा लान सकिन्छ, त्यसको प्रबन्ध तुरन्त गर्नका लागि पनि आजको बैठकले हामीलाई एउटा आइडिया दिएको छ। म यसका लागि आवश्यक यसको विधि के हुन्छ त्यसका लागि आज नै यसमा पहल गर्छु। यो तपाईँहरूसँग भएको छलफलबाट प्राप्त भएको कुरा हो। कूटनीतिक पहल एउटा बाँकी रहेको थियो वास्तवमा, अझ बढी सीमावर्ती मित्र राष्ट्र भारतसँगका सीमाहरूमा चाहिँ समन्वयको अभावले गर्दाखेरि हाम्रा बस्तीहरू जोखिममा पर्ने जुन खतरा छ, त्यसका लागि कूटनीतिक पहल म तत्काल आफै गर्नेछु, आफै सहभागी भएर गर्नेछु। मित्र राष्ट्र चिनसँगका पनि केही ठाउँहरू छन् जसमा हामीले तत्काल संवाद गर्नुपर्ने हुन्छ, म आफै सक्रिय भएर त्यहाँ पनि कुराकानी गर्नेछु। आजको बैठकले दिएको र यहाँ ग्यापहरू चाहिँ अलिकति रहेछन् जस्तो मलाई आजको छलफलबाट थाहा भयो, किनभने यही विभिन्न सरकारसँग छलफल गर्दा विभिन्न कुराहरू आउँछन् र त्यसैबाट हामीले हाम्रो विचारलाई हाम्रो योजनालाई समृद्ध बनाउने हो। आज राजनीतिक दलहरूसँग गरेको छलफलबाट चाहिँ अलिकति ग्यापहरू छन् कि भन्ने मलाई महसुस भएको छ। म प्राधिकरणसँग फेरि बसेर ती ग्यापहरूलाई फुलफिल गर्ने र अलिकति विज्ञता हासिल गर्नुभएकोले सरले भन्नुभयो जस्तै उहाँहरूलाई अझ बढी हामी यस्तो योजना बनाइरहेका छौँ है, त्यही केही चिज तपाईँहरूको थप चिज छ कि भनेर थप्ने कुराहरू हामी गर्छौँ। अब यो महिनाको अन्त्यसम्ममा हामी लगभग यो छलफल गोष्ठी अथवा भनौँ न यो मिटिङ यस्ता कामहरूबाट अब हामी बाहिर निस्कन्छौँ, अब लगभग निस्किनै सकेका छौँ, अन्तिम चरणमै छौँ। त्यसैले गर्दाखेरि यी कुराहरूले तपाईँहरूले आज दिनुभएको कुराले असाध्यै मद्दत गरेको छ। अलिकति यहाँ मेडिकल टिमका कुराहरू छुटे कि भन्ने लागेको छ, तर स्वास्थ्य मन्त्रालयसँग यसबारेमा कुराकानी भइसकेको हुनाले मान्य स्वास्थ्य मन्त्रीज्यूले आफ्नो टिममा छलफल गरेर त्यसको फिडब्याक र हामीलाई सहभागी गराउने कुरा भनिसक्नु भएको छ। विभिन्न 11 मन्त्रालयहरू काहीँ न काहीँ जोडिन आउँछन्, ती सम्पूर्ण मन्त्रालयहरूले आफ्नो मातहतमा आफ्नो तयारी फेरि गरिरहनु भएको छ, त्यसलाई इन्टिग्रेट गर्ने काम चाहिँ प्राधिकरणले गर्छ। र अहिले कमान्ड पोस्ट यहाँहरूले थाहा पाउनु भएको छ होला, हामीले अहिले कमान्ड पोस्ट राखेका छौँ, कमान्ड पोस्टले आफ्नो काम गर्न सुरु गरिसकेको छ, दैनिक बुलेटिन सुरु गरेको छ, हटलाइन सुरु गरेको छ, त्यो 24 चल्छ, त्यहाँ सूचना लिने दिने कामहरू भएको छ। कमान्ड पोस्टलाई अधिकार सम्पन्न बनाउने, त्यहाँ कुनै पनि कुरा जस्तो पैसा निकासा गर्ने कुरा नभएर अप्ठ्यारो पर्छ भनेर म्यानेजरले भन्नुभयो। यसपटक त्यस्ता कुनै पनि किसिमका निर्णय गर्न नसकिने किसिमको अप्ठ्यारा नहुने कुराको प्रतिबद्धता म साथीहरूलाई यहाँ अभिव्यक्त गर्न चाहन्छु। त्यसैका लागि हामीले कार्यविधि बनाएर, विधि बनाएर, नियमावलीहरू बनाएर काम गरेका हौँ। गर्नुपर्ने सम्पूर्ण कुराहरूको तयारीमा हामीले काम गरि नै सकेका छौँ। अब केही ल्याप्सेसहरू छन् भने त्यसलाई अन्तिम तयारीका रूपमा हामी हेर्छौँ। अब बाँकी रह्यो कुरा ग्याप फिल गरेर कार्यान्वयन गर्ने कुराहरू रह्यो, सबैभन्दा बढी चुनौती। हाम्रो तयारी पनि सबै भयो, सबै चिज राम्रै छ, तर कार्यान्वयन कसरी हुन्छ भन्ने कुरामा चाहिँ सबैको चासो, सबैको आशंका, अलिकति कसरी जान सक्नुहुन्छ भन्ने कुरा जुन अभिव्यक्त गर्नुभएको छ, त्यसैका लागि नै यसपटक पूर्व तयारी नै गरिएको, हामीसँग भएको यो समयमा हामी यी सबै संयन्त्रहरूलाई एक ठाउँमा जोड्ने, रिसोर्सेसहरूको सही मोबिलाइज गर्ने, एकद्वार प्रणाली भनेर एक ठाउँमा थुपार्ने कुरालाई नगर्ने भन्ने जुन कुरा गरियो त्यसलाई, जस्तो एक्जाम्पलको लागि कोही मानिसले एउटा बस्तीको एउटा ठाउँमा लगेर म सामान लिन लगिरहेछु भन्ने छ भने उहाँहरूले कन्ट्याक्ट गर्ने चाहिँ नि एकद्वार एक ठाउँमा कसलाई सम्पर्क गर्ने, कसलाई भन्ने, सिडिओलाई कल गर्ने कि एसपीलाई कल गर्ने कि सचिवलाई कल गर्ने कि मन्त्रीलाई कल गर्ने हो कि अथवा कुनै राजनीतिक दलको नेतालाई कल गर्ने हो कि कार्यकर्तालाई कल गर्ने हो कि भन्ने हुँदैन। एक ठाउँमा सम्पर्क गरिसकेपछि त्यो ठाउँले विभिन्न डेस्कहरूमा उहाँहरूको कन्सर्नलाई पास गरिदिन्छ। जस्तो
कोही साथीहरूले चाहिँ डोनर्सहरूले सम्पर्क गर्नुभयो भने म डोनर्स हो भनिसकेपछि डोनर्सलाई हेर्ने डेस्क एउटा रहन्छ, कसैले चाहिँ नि मेडिकल इक्विपमेन्ट्सहरू अथवा मेडिसिनहरूको सप्लाई म गर्छु भन्नुभयो भने त्यसलाई हेर्ने बेग्लै हुन्छ, हामी भोलिन्टियर्सहरूको लागि हो भने भोलिन्टियर बेग्लै हुन्छ, फुड चेन सप्लाई बेग्लै हुन्छ, एक्टिभिस्ट मिडियाहरूको लागि बेग्लै हुन्छ, सेन्टर एउटै हुन्छ तर त्यसलाई लैजाने तरिका चाहिँ एक ठाउँमा थुपार्ने चाहिँ अवश्य पनि हुँदैन। त्यसले गर्दाखेरि एक ठाउँमा जम्मा भइरहने अनि अघि मान्यज्यूले भने जस्तै कोही मान्छे आउने लिएर जाने त्यस्तो किसिमको कुरालाई विगतका ती अनुभवहरूलाई त्यसलाई ठिक गर्ने कोसिस यसपटक हुनेछ। म फेरि पनि सक्रियताका साथ यहाँहरूले जुन आफ्ना विचारहरूसहित सहभागिता जनाउनु भयो त्यसका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाल सरकारको तर्फबाट विशेष गरेर गृह मन्त्रालयको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसबिचमा अन्य आजको विषयभन्दा बाहिरका केही प्रश्न जिज्ञासाहरू पनि आएका थिए, त्यसलाई मैले गम्भीर रूपमा ध्यानाकर्षण भएको छ मात्र भन्न चाहन्छु, त्यसमा म जान चाहन्न। तर आज यो विशेष गरेर यो विपदका विषयलाई नै लिएर यहाँहरूसँग छलफल आयोजना गर्नु थियो। मैले आज यहाँहरूबाट प्राप्त प्रतिक्रियाबाट के थाहा पाएँ भने सम्भवतः यस्तो बैठक पहिलोपटक भएको रहेछ। मलाई लाग्छ यस्तो बैठक निरन्तर हुनुपर्छ, त्यसैका लागि नै जुन हामी संरचना बनाउने एउटा लुज फोरम भनेका छौँ त्यसलाई अगाडि बढाउने कुरालाई पनि मैले प्रस्ताव राखेको छु। फेरि पनि यहाँहरू सबैलाई यो सक्रिय सहभागिताको लागि धन्यवाद दिँदै यहाँहरूले दिनुभएका महत्त्वपूर्ण सुझावहरूलाई समेटेर हामी यो प्रतिकार्यमा यो विपद न्यूनीकरणको हाम्रो टास्कमा जोडिनेछौँ र यहाँहरू सबैलाई सहभागिताको लागि धन्यवाद दिँदै आजको बैठक पनि यहीँ सकिएको जानकारी गराउँछु। धन्यवाद। र व्यक्तिगत रूपमै कुरा भन्नुहुन्छ भने म सिन्धुपाल्चोक जिल्लाबाट जनप्रतिनिधिले प्रतिनिधित्व गर्छु, चाहे बाढी होस्, चाहे कोभिड होस्, चाहे चाहिँ पहिरो होस्, चाहे भूकम्प होस्, भूकम्पमा मृतकहरूलाई हेर्दा 38% जति मृतक सिन्धुपाल्चोकमा मात्रै थिए। त्यसपछि कोभिडमा सबभन्दा पहिला मान्छे मरेको सिन्धुपाल्चोकमा 9 दिनको सुकेरी। बाढीको कुरा गर्ने हो भने त कुनै पनि ठाउँ बाढी पहिरो जान लगभग बाँकी छैन भन्दा हुन्छ सिन्धुपाल्चोक। अब यो एलम्बु र चाहिँ मेलम्चीको त धेरै सेला पनि छैन। जुरेको पहिरोमा एकै ठाउँमै 156 जना मान्छे मारेको थियो। अब त्यो नदी पुर्गिएर चाहिँ 3.5 किलोमिटरको ताल बनाए पनि थियो। म त्यो ठाउँबाट प्रतिनिधित्व गर्छु र मलाई प्र्याक्टिस पनि भएको छ लामो समयदेखि यो क्षेत्रमा खट्दाखेरि, र म अलिकति आफ्नो अनुभव पनि यहाँ सेयर गर्न पनि चाहन्छु। नीतिगत रूपमा धेरै कामहरू गृह मन्त्रालयले यो पटक पटकका विपदका बेलामा यसलाई न्यूनीकरण गर्ने हिसाबले धेरै नीतिगत निर्णयहरू भइसकेका छ, धेरै काम गर्ने कोसिसहरू पनि भएका छ। र हिजो एउटा माननीय प्रधान गृहमन्त्रीले पार्लियामेन्टमा एउटा कुरा बोल्नु भएको छ, म त्यसको समर्थन गर्न के चाहन्छु भने यो एकद्वार प्रणाली भएर हामी सबै सिच्याउँछौँ। यो विपदको बेलाको 3 फेज, एउटा चाहिँ रेस्क्यु गर्नुपर्ने बेला, अर्को चाहिँ रिलिफको बेला, अर्को रिकन्स्ट्रक्सनको बेला। रिकन्स्ट्रक्सनको बेलामा चाहिँ एकद्वार प्रणाली नभई हुँदैन, एकदमै जरुरी छ। होइन भने त्यो 2 फेजमा एकद्वार प्रणाली भनेर बस्यो भने काम हुन सक्दैन। त्यो चाहिँ ठाउँ हेरेर, अवस्था हेरेर, केसेसहरू हेरेर छोड्नुपर्ने हुन्छ। एउटा उदाहरणको लागि, कुनै ठाउँमा चाहिँ विपद पर्यो, त्यो ठाउँमा चाहिँ ल रिलिफको लागि चाहिँ अथवा अब रासन पानी अथवा केही लत्ता कपडा अरू सामान दिन्छु भनेर कोही मान्छेले चाहिँ विदेशमा बसिया होला वा कहीँ पैसा कमाएर बसिया होला, उसले केही पैसा लिएर चाहिँ उसको आफ्नै गाउँमा दिन खोज्छ त उसलाई चाहिँ अरू ठाउँमा जा भने मान्दैन अनि फिर्ता गरिदिनु त त्यो मिलेन नि, त्यहाँ झगडा हुन्छ। मैले चाहिँ के गरेको थिएँ भने एकद्वार प्रणाली भनिरहनु हुन्थ्यो साथीहरू, र यस्तो बेला जो अलिक बढी काम गर्दैन उसले एकद्वार प्रणाली भन्छ है फेरि यो राजनीतिक दलहरूमा पनि, किन भन्दा चाहिँ अर्काले लिएर आगोसँगै गइदिउँ, आफू पनि सँगसँगै हिँड्दिउँ अनि आफू पनि जसलिउँ भन्ने हुन्छ, यो हाम्रो कमजोरी हो। अब सिन्धुपाल्चोकको कुरा गर्नुहुन्छ भने त्यो जमानामा चाहिँ अब यो बाढी पहिरोको बेलामा पैसाहरू आए, विशेष गरी संसारभरिबाट आए। नेपालीहरू संसारमा सबैभन्दा राम्रा मनका मान्छे नेपालीहरू हो। अप्ठ्यारो परेको छ भने म एउटा घटना बताउन चाहन्छु। उसमा मलेसियामा एउटा काम गर्ने एउटा युवक, सिन्धुपाल्चोक होइन बाहिरको हो, उसले 1,00,000 रुपियाँ लिएर आए। मैले चाहिँ तपाईँ के काम गर्नुहुन्छ भनेर सोधेँ, यसो हेरेको हात पटपट्टि फुटेको छ, यो पक्कै मजदुरी गर्छ यो मान्छे। सोद्धाखेरि के काम गर्छ भनेको, फलाम
त्यो कम्पनीमा पिट्ने रहेछ, त्यस्तो हात चरे फुटिया छ। तपाईँले 1,00,000 रुपियाँ लिएर आउनुभयो, तलब कति पाउनुहुन्छ भनेको नेपाली 32-35 हजार कति पाउँछु भन्नु भन्नुभयो उहाँले। जोगिने कति हुन्छ भने मैले जोगिन त आज पनि जोगिँदैन भन्नुभयो। कति महिना लाग्छ त्यो 1,00,000 सञ्चित गर्न? तपाईँ यो पैसा चाहिँ 50,000 छोड्नुहोस्, अरू चाहिँ तपाईँ घरमा लगेर दिनुहोस् भने मैले, अनि उहाँले मान्नु भएन। म यति नै दिन्छु, म दिन आएको हुँ भन्नुभयो। र मैले चाहिँ के सहजीकरण गर्ने गरेको थिएँ भने, जो मान्छे आयो भने पनि गाडीको व्यवस्था गरिदिने, बास बस्ने भए बस्ने व्यवस्था गरिदिने, खाने व्यवस्था गरिदिने त्यो काम, र कतिपयले सामान दिन्छु भन्दा सामान काठमाडौँमा थुपारेर बसिया छ तर गाडीमा भाडा छैन, त्यो भाडा पनि बेहोर्ने। मैले भूकम्पको बेलामा हाम्रो टिमले 28,00,000 रुपियाँ भाडा बेहोरिदिएको छ, भाडा मात्रै है। त्यसो गर त्यस्तो मान्छेहरू पनि आउँछ, र हामीले राम्रो व्यवहार गरिदिउँ भने एउटै ठाउँमा एउटै देशबाट एउटै खाले मान्छेहरूले खुरकुरो पैसा उठाएर ल्याउँछ। त्यो हामीले त्यो एउटा पाहुना पालना जान्यौँ भने भन्ने हुन्छ नि, त्यो चाहिँ अहिले यहाँ कुरा उठ्यो। यो एकद्वार प्रणाली हुँदैन, तर त्यसमा चाहिँ कहाँ जाने हो त? आफू खुसले नछाड्ने, त्यहाँ प्रहरी प्रशासन स्थानीय जनप्रतिनिधिहरूलाई साथमा लगाएर, उहाँलाई त थाहा छ कि कुन ठाउँमा कति गयो कुन ठाउँमा कति गएन, त्यो गएको ठाउँ पनि कमी कहाँ होला पालिकाभित्र वडाभित्र पनि, त्यसरी पनि अलि हेर्ने व्यवस्था चाहिँ पालिका स्तरमा र स्थानीय प्रशासन प्रहरीले गर्न सक्छ। अब हामी जे जति कुरा भने पनि अहिले कुरा उठ्यो, विपदको बेलामा सबभन्दा काम गर्ने भनेको सेना नै हो, सशस्त्र प्रहरी नै हो, नेपाल प्रहरी नै हो, अरू रेखा संस्था सङ्घ संस्थाहरू नै हो, गृह प्रशासन नै हो। त्यस कारणले गर्दा अब त्यसमा हामीले साथ कसरी पुर्याउने भन्ने विषयमा हामी स्थानीय स्तरमा राजनीतिक दलका कार्यकर्ताहरूले ढङ्ग पुर्याएर काम गऱ्यौँ भने त्यो बढी काम हामीले गर्न सक्छौँ, धेरै सहयोग पुर्याउन सक्छौँ। जस्तै उदाहरणको लागि मैले अहिले विभिन्न पालिकाहरूलाई यो प्राकृतिक विपत्तिको लागि भनेर बजेट अलि यो पटक छुट्याए है बढी भनेर मैले फोन गरिरहेको छु। तत्कालै उद्धार गर्नुपर्ने हुन्छ, तत्कालै त्यो चाहिँ पैसा दिनुपर्ने हुन्छ। सर कतिपय यहाँहरू यो क्षेत्रमा काम गरिरहनु भएको मान्छे, मैले अलिकति अनुभव र त्यो बढी विपद परेको जिल्ला भएको हुनाले, सम्माननीय प्रधानमन्त्रीज्यूहरू 25 दिनपछि पुग्नुहुन्छ ठुला घटनामा, पैसा दिन्छु भएर आउनुहुन्छ, अहिले पुगेको छैन। हामीले त्यही दिन भोलिपल्ट बिहान 8 बजे हेलिकप्टरबाट गाडी जान नसक्ने हुनाले साथीभाइलाई भनेर सबै मिलेर हामीले पुर्याएको छ। ल मलाई भन्नुहुन्छ भने सरकारले अक्सिजन सिलिन्डर त लामो समयसम्म नेपालमा ल्याउन सकेन नि कोभिडको बेलामा, चाइनाबाट सबभन्दा पहिला मैले झिकाएको, जति झिकायो नि शुल्क बाँड्यो हामीले टिम बनेर होइन। स्वास्थ्य सामग्रीको बारेमा चाइनामा कोभिड सुरु भयो, अब हाम्रो त सिन्धुपाल्चोक छिमेकीमा हो, अब यो चाँडो प्रभावित हुने जिल्लाहरू त बोर्डरमा बढी पर्लान् भन्ने एउटा सामान्य एउटा आन्दोलनले मैले चाहिँ साथीभाइहरूलाई जम्मा गरेर पैसा जम्मा गरेर चाइनामा सामान किन्न पठाएँ, र हामीले चाहिँ पहिले नै यो हस्पिटलहरूमा चाहिँ डाक्टर साहबहरू र प्यारामेडिक्सहरू नर्स धेरै मरिसकेका बेला थियो, मर्न थालेका थिए, डाक्टर के अरे बिरामी नजाने राजिनाम गरेर हिँड्ने बेला थियो, र हामीले चाहिँ के गर्नु त्यो बेला भने हाम्रो पनि नगर्नु भयो, सबैको कोभिड बिमा गरिदिउँ हामीले, काङ्ग्रेस पार्टीले नै 618 जना कोभिड बिमा गरिदिउँ, एम्बुलेन्स चालकहरू नहिँड्ने भए सबैको, हामीले त गाडी नै, मैले पनि मेरो व्यक्तिगत चढ्ने जिप चाहिँ एम्बुलेन्स बनाइदिएको हो त्यो बेला, र हामीले 5 गाडी राखेका थियौँ प्राइभेट, र त्यो बेला ओसार र हामीलाई सहिलो भयो भने जनप्रतिनिधिहरू चाहिँ अलिक भोटको पनि महत्त्वकाङ्क्षी हुन्छन् नि, यो बेला दुःख गऱ्यो भने केही भेट लाग्यो भनेर केटाहरूले चाहिँ कतिपय त यो के भन्छ त्यो गाउन साउन त्यो केही पनि छैन, अथवा चाहिँ पिपी सेट केही पनि छैन, त्यो ओसारे, तर पछि हामीले पर्याप्त ल्याएर बाँड्यौँ र एम्बुलेन्स चालकहरू पनि कोभिडहरू हामीले गऱ्यौँ, र अलिकति सहज भयो काम गर्नलाई। र बाढी पहिरोको बेलामा मैले के भनेको थिएँ भने, कोही दुर्घटना पऱ्यो हामी राहत बाँड्न जाँदा काम गर्न जाँदा भने 10,00,000को दरले परिवारलाई हामी सहयोग गर्छौँ भन्यो हामीले आफ्नो परिवारलाई। अनि त्यसमा के हुन्छ भने जनप्रतिनिधिहरू भयो भने जनप्रतिनिधिहरूबाट चाहिँ बढी विश्वास हुन्छ, त्यहाँ दिने पैसा हुन्छ उनीहरूसँग, त्यस कारणले त्यो जनप्रतिनिधिहरूलाई बढी प्रयोग गर्दाखेरि पनि बढी सहिलो हुनसक्छ। र अहिले यहाँ यो चाहिँ के भन्छ आपतकालीन घन्टीका कुराहरू आए, अब प्रशासन प्रहरीहरूले त राति पनि ड्युटी गरेर हुन्छन्, जनता सुतेर हुन्छन्, बाढी आयो फाइनलमा बाढी आयो भने सुरुमा आयो भने तलतिरका बजारहरू सबै बगाउन सक्छन् नि, त्यो राति चाहिँ त्यो घन्टी बजाइदिने काम गर्दाखेरि ठुलो सङ्ख्यामा मानवीय क्षति हुनबाट जोगिन्छ, यो राम्रो कुरा हो। यसलाई अझ त्यो साइरन बजाउने कुरा चाहिँ यसलाई अझ प्रभावकारी बनाउन सक्यो भने
ज्यान बचाउने मात्रै होइन, 5-6 किलोमिटर 10-20 किलोमिटर माथि बाढी आइरहेछ, तलसम्म जान्छ नि, बेला खबर पायो भने उसले धनमाल पनि बचाउन सक्दो रहेछ। त्यसले यो यो ज्यान मात्रै होइन त्यो पनि भन्छ। त्यसैले त्यो साइलेन्ट बजाउने कुरालाई पनि विशेष जोड दिनुपर्ने कुरा चाहिँ हुन्छ। र र अब यो हामीले अहिले चाहिँ हिजो माननीय उपप्रधानमन्त्रीज्यूबाटै हामीले सुन्यौँ यसको लागि फन्ड यति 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 भन्ने बारेमा। अब यसमा चाहिँ कुरा के हो भनेदेखि चाहिँ कुन कुन जिल्ला कति बढी प्रभावित छ, पहिला के थियो पहिलाको अवस्था, हुन त बाढी पहिरो पहिला आयो भन्दा त्यहीँ आउँछ भन्ने छैन फेरि, तैपनि यो भूकम्पले बढी थिलथिलो बनाएको जिल्लाहरूमा चाहिँ त्यो पहिरोहरू सानो कारणले पनि पहिरो जाने सम्भावना बढी हुँदो रहेछ। त्यो हल्लाएर एकदम थिलथिलो बनाएको अनि घाम लाग्ने पानी पर्ने छिद्राहरू हुने पानी पस्ने वातवाती जाने अब त्यस्ताहरूलाई पनि अलिकता चाहिँ हेर्नुपर्ने। र म त अब एउटा कुरा के हुन्छ भने गृह मन्त्रालयबाट एउटा चाहिँ यसलाई एउटा प्रस्ताव पनि जाओस् कि हाम्रो प्राकृतिक विपत्ति जो हामीले बेहोरिरहेछौँ यो चाहिँ कुनै आकस्मिक मात्रै छैन, यो क्यालेन्डर वाइज छ देशका लागि, क्यालेन्डरमा बनाए जत्तिकै हो, आज दार्चुलामा पर्ला भोलि सिन्धुपाल्चोकमा पर्ला, पर्सि चाहिँ महत्तर यहाँ पर्ला, अर्को सरलाई यहाँ पर्ला, वा सोलखुममा पर्ला, वा जुम्लामा पर्ला, वा हुम्लामा पर्ला, यो कुरा भेग्लै हो, कतै न कतै पर्छ पर्छ, यो कुरा पक्का छ। झन् यसपालि त यो चाहिँ मौसमविदहरूले अब अथवा जियोलोजिस्टहरूले पनि झन् अब यो त ठुलो चाहिँ प्रलय हुन्छ जस्तै गरी अहिले चाहिँ सबैले थर्कमान पारिदिइरहेको बेला पनि छ। र यो बजेटिङमा पनि कतिपय ठाउँमा चाहिँ नदीका कारणले सानो सानो पैसा नहालिदिएको कारणले गर्दा पनि नदीको भावलाई रोक्न नसक्दा त्यसले बौलाएर हिँडिदिएको अवस्था हुन्छ। अब यो बजेट विनियोजनमा कुन कुन ठाउँमा बढी खतरा हो त, बाढीले खतरा कहाँ कहाँ छ, पहिरोले खतरा कहाँ कहाँ छ, र भोलि पनि हुनसक्ने के हो, फेरि एउटा जिल्लामा भएको एउटा ठाउँमा भएको घटनाले त्यो सोरिँदै सोरिँदै त्यसले त धेरैलाई बोक्छ, त्यस कारण त्यो मुहानै थुन्न सक्यो भने, मुहानमै न्यूनीकरण गर्न सक्यो भने त्यो राम्रो हुने हुनाले बजेट व्यवस्थामा समेत पनि गृह मन्त्रालयबाट 17 जिल्लाबाट ल्याएको सुझाव दिँदाखेरि उचित हुन्छ भन्ने मलाई लाग्छ। यो लङ टर्म सल्युसनको लागि यो चाहिँ यी कुराहरू हामी पनि यहाँ विभिन्न पार्टीबाट प्रतिनिधित्व गर्ने पार्लियामेन्ट मेम्बरहरू हामी यहाँ छौँ, हामीले पनि पार्लियामेन्टमा कुरा राख्छौँ नि, कहाँ चाहिँ छ त यस्तो अवस्था, तिनीहरूलाई किन व्यवस्था गरिने, पहुँचको आधारमा चाहिँ अब बेसी जाने भनसुन गरेर बेसी जाने, यो कुरा एउटा पक्षमा त सबैले अनुभूति गरेकै हो भने हामी साँच्चै नै सरकार सधैँभरि एउटै पार्टीको त रहँदैन, त्यसै पनि नेपालको संविधानले यो चाहिँ यो के भन्छ पार्लियामेन्ट यस्तै बन्ने खालको छ अथवा चाहिँ सरकार यस्तै बन्ने गठबन्धन बन्ने खालको छ, कहिले कसको पाला आउला कहिले कसको पाला आउला, तर यसको दायित्व त हामी सबैको हो नि। सबैको हो भने यो जुन मुहानबाट चाहिँ समस्याहरू आइरहेछ त्यही मुहानमै गएर हामीले चाहिँ न्यूनीकरण गर्दै जाने कुरा चाहिँ किन नराख्ने। र अर्को कुरा यो विपदको बेलामा काम गर्ने बेलामा मैले पहिला पनि कुरा उठाएको थिएँ, चाहे सशस्त्र प्रहरी चाहे नेपाल प्रहरी चाहे नेपाली सेना सबभन्दा बढी चाहिँ अप्ठ्यारो अवस्थामा उहाँहरूले नै खट्नुपर्छ र उहाँहरूको खाजाको व्यवस्थामा जहिले पनि लफडा हुन्छ, कति दिने के दिने दिने नदिने यस्ता कुराहरूले लफडा हुन्छ, एकातिर ज्यान मायामा र जानुपर्छ, अर्कोतिर साना पदका थोरै तलब खाने मान्छेले खट्नुपर्छ, अनि अर्को दिनभरि खाना पाउँदैन, काम चाहिँ के हुन्छ भने भारी उचाल्ने भारी बोक्ने होइन, रासन लगाएका छन् ठुल्ठुला बोरा काँधमा लगिदिनुपर्ने, जस्तै बेलम्चीमा बिजुलीका पुलहरू सारेर बर्बाद हुन्छ, कोही खोला भर्न सक्ने, सेनालाई भनेर चाहिँ हामीले सेना मार्फत पुलहरू लग्यौँ, अब बेली बिचको कुरा आयो हामीले बनाउन लगायौँ र हामीले चाहिँ खसी काटेर खुवाउने कि अतिरिक्तहरूसँग केही गर्ने कि होइन अथवा उहाँबाट के आउँछ के आउँदैन त्यो हेर्दाखेरि हाम्रा पुलहरू चाँडो बने फटाफट बने, सरकारी पक्षको कुरा गरिसक यतातिर आएर सरकारको प्रक्रिया पुऱ्याएर जाँदा टेन्डर प्रक्रिया जाँदा त्यसको निश्चित हाम्रो त नियम छ मापदण्ड छ होइन, हाम्रो त त्यो आर्थिक रूपमा पनि विकल्प तरिकाले अरू ढङ्गले गर्न पाइएन छिटो गर्नु पऱ्यो भन्दैमा सेनाले गर्नु पऱ्यो, त्यो गर्ने बेलामा मेरो जिल्लामा त 5 वर्ष जति पुल सेनाले के अरे 4 वटा पुल सेनाले बनाइदिएको छ, त्यस कारणले यो यो विषय यो खाजाको दिने जुन र हाम्रो कुरा हुन्छ यसलाई पनि पहिलादेखि नै निश्चित रूपमा यो है भनेर चाहिँ त्यो पनि जिल्लाको फरक फरक रेट हुनसक्ला त्यो एउटा कुरा व्यवस्था गरिदिनुपर्छ भन्ने मलाई लाग्छ। र म धेरै कुरा अब धेरै मान्यजीहरू हुन्छ अरू साथीहरू हुन्छ म राख्न चाहन्न अनुभवको कुरा गर्ने हुँदा धेरै हुन्थे तर मैले खालि के भने सरकारवाला पहिलो लिड गर्ने मन्त्रालय यही हो,
यसका मेकानिजमहरूलाई चुस्त दुरुस्त राख्ने कुरा छँदैछ। मेकानिजम रात राखेर भएन, मेटेरियल चाहियो। त्यो मेटेरियल अहिले चाहिँ जुन भनेको आधारमा यो अब अहिले हामी जुन किसिमको हवा सिर्जना भइरहेको छ कि यति घरबार भिन्न हुन्छ भनेर त्यसलाई पुग्ने अवस्था छैन, तपाईँले पनि स्वीकारहरू भएको छ। त्यसलाई चाहिँ बजेटको व्यवस्थापनको लागि टाइममा भएन भने पनि काम गर्न सकिँदैन। र विभिन्न किसिमबाट रिकन्स्ट्रक्सनको बेलामा एउटा देखिएको कुरा के छ भने यो चाहिँ दुईवटा फेज सकेपछि यही कुरा गरौँ, जाजरकोट र रुकुमको कुरा लेटेस्ट भनौँ न यसलाई त, यही पनि क्याबिनेटमा म पनि थिएँ। सरकारले सांसद कोषको पैसा भनेर चाहिँ जुन सांसद विकास कोष पूर्वाधारको पैसा 18 अरब जति थियो त्यो पैसा हाल्नेबाट निर्णय त गऱ्यौँ, त्यो पैसा कहिले पुग्दैन। पैसा नपुगेको कारणले, टाइममा पैसा नपुगेको कारणले धेरै मान्छे मरे। त्यो अस्थायी टहरा बनायौँ, सबै गरेर बनायो, दुईवटा कुरा। अब अस्थायी सबै दौडिया छन् बनाएका छन्, अहिले कुरा पनि उठ्यो सामाजिक सञ्जालका कुरा, बल्ल बल्ल दौडिया छन् गएका छन्, काम पनि गरौँ प्रचार पनि गरौँ भन्ने खालेको त धेरै भएको थियो नि। त्यो कुराले गर्दाखेरि अब यो थायी रूपमा बन्ने बास, सरकारले दिने पैसा टाइममा नपुगेका कारणले, चिसोको कारणले धेरै मान्छे बालबच्चा बुढापाका मरे। त्यसकारणले सरकारले दिने पैसा ढुकुटीमा भएर पनि प्रक्रियागत रूपमा टाइममा नपुग्दा त्यो काम हुन सक्दैन। त्यसकारणले त्यो पैसा भन्ने बित्तिकै पुग्न सक्यो भने यो अरू थप दुर्घटना हुँदैन। त्यसकारणले गर्दा त्यो पैसा टाइममा कसरी पुग्छ भन्ने कुरा पनि अहिलेदेखि ध्यान दिएर त्यसलाई चाहिँ त्यो व्यवस्था चाहिँ अहिले मान्यजीले नै कुरा राख्नुभयो, त्यो नीतिगत रूपमा प्रक्रिया मिलाउने कुरामा चाहिँ हामीले अहिले चाहिँ एन नियम निर्देशिका के हामीले चाहिँ त्यसलाई व्यवस्थापन गर्नुपर्ने हो, त्यो विषयमा अलिक बढी ध्यान दियौँ भने सायद हामीले चाहिँ ठुल्ठुला विपदहरूलाई पनि हामीसँग स्रोत भएर मात्र होइन नहुँदाखेरि पनि जम्मा गरेर पनि काम गर्न सहिलो हुन्छ। यति कुरा राख्न चाहे, धन्यवाद। र जति हामी यहाँ डाटामा देखाएका छौँ वास्तवमा त्यो फिल्डमा देखा पर्नु पऱ्यो पहिलो कुरा। दोस्रो कुरा पार्टीको प्रतिबद्धताको कुरा छ यहाँ, त्यही भएर मैले आफ्नो शब्द राख्न खोजिनँ, तर बोल्नु पनि आवश्यकता थिएन। खास गरी हाम्रो पार्टी जतिखेर मूलधारको राजनीतिमा थिएन, 72 आसपासको कुरा, कम पाउँदाखेरिको कुरा, उतिखेर पनि हामीले रेड प्लस र ग्रिन प्लस नामको दस्ता तयार गरेर यहाँ पठाएका पनि थियौँ, तर मुठी दान भनेर चामल सङ्कलन गरेर थोरै भए पनि हामीले यहाँ पठाएका थियौँ, र त्यो सिलसिला अहिले पनि जारी छ। अहिलेको भूकम्प आउँदाखेरि हाम्रो पार्टीको राष्ट्रिय अध्यक्ष माननीय डाक्टर सिके रोग स्वयं गएर थोरै भए पनि त्यो चाहिँ सहयोग भनौँ या आपद विपदमा परेको मानिसहरूलाई आफू सबको सहयोग गर्नुभएको छ भने यो परम्परा र यो इतिहास हाम्रो पार्टीले बोकेको छ। त्यस कारण हाम्रो पार्टीभित्र एउटा विङ्स छ, समाज कल्याण विङ्स भन्ने छ, र म माननीय मन्त्रीज्यूलाई एकदम विश्वस्त पार्न चाहन्छु कि हाम्रो अब त्यति ठुलो संरचना हिमालय काङ्ग्रेस जस्तो छैन, तर जहाँ जहाँ हाम्रो प्रेजेन्टेसन छ, हाम्रो उपस्थिति छ, त्यहाँको यदि उहाँले जतिखेर चाहनुहुन्छ उतिखेर हामी डाटा उपलब्ध गराउँछौँ, स्वयंसेवकहरूको डाटा उतिखेरै उपलब्ध गराउन सक्छौँ, यो मेरो प्रतिबद्धता हो। यतातिर यो अल्पकालीन जुन अहिले हामी रणनीति बनाइरहेछौँ, तयारी गरिरहेछौँ, यो एउटा अल्पकालीन मात्रै। म माननीय मन्त्रीज्यूको ध्यान आकर्षण के गराउन चाहन्छु भने दीर्घकालीन रूपमा पनि यसको व्यवस्थापनको निम्ति यसरी नै सबै दल नेताहरूलाई डाकेर चाहिँ यसको विषयमा बृहत छलफल गर्नुपर्छ, किनभने अहिले बाढी पहिरोको जुन कुरा छ यो भूगोल अनुसार फरक पर्छ। जस्तै मध्य प्रदेशको कुरा गर्नुहुन्छ भने त्यहाँ चाहे त्यो कमला नदी होस्, बकैया नदी होस्, बागमती नदी होस्, त्यहाँबाट जुन फ्लोट आउँछ त्यसको अर्कै कन्डिसन छ, किनभने त्यहाँको भू बनोट र नदीको सतह लगभग बराबर भइसकेको छ। त्यसकारण त्यहाँ बढी बाढीको प्रकोप हुन्छ, बढी जोखिममा हुन्छ। कसरी त्यहाँ नदी नियन्त्रण गर्न सकिन्छ, कसरी नदीलाई व्यवस्थापन गर्न सकिन्छ, यो दीर्घकालीन कुरा हो, यसलाई हामी पछि गर्नुपर्ने, अहिले तत्कालीन यो गर्न सकिँदैन। अन्य प्रदेश जस्तै म लुम्बिनी प्रदेशको हो, लुम्बिनी प्रदेशको अर्कै किसिमको समस्या रहेको छ, कोशी प्रदेशको फेरि अर्कै किसिमको प्रब्लमहरू छन्, सीमापारीका देशका आफ्नै अर्कै प्रब्लम रहेको छ, त्यो राजनीतिक समस्या हो। त्यस कारणको दीर्घकालीन समाधानतिर पनि दुईवटै पालामा अग्रसरता लिनुपर्छ भन्ने म एउटा सुझाव दिन चाहन्छु, र अहिलेको जुन यो बैठक राख्नुभयो,
यसमा जुन तयारीहरूले गृह मन्त्रालयले गरेको छ, हामी राजनीतिक दलका प्रतिनिधि साथीहरूबाट जुन प्रकारको प्रतिबद्धता लिइराख्नु भएको छ एकदम सराहनीय छ। यसको लागि पुनः म धन्यवाद दिँदै आफ्नो कुरा यहीँ समाप्त गर्छु। अहिले विपद जोखिम न्यूनीकरण र व्यवस्थापन राष्ट्रिय प्राधिकरणका चाहिँ हाम्रो सिओ साहबले राजनीतिक दल सम्बन्धी ऐनका बारेमा अलिकति भन्नु हो, म त्यसको बारेमा चाहिँ किन त्यो ऐनमा त्यो तफा राखियो भन्ने खालको सन्दर्भमा त्यति बेलाको म सांसद थिएँ, त्यस कारणले गर्दाखेरि स्वाभाविक रूपले मैले थोरै कुरा भन्यो भनेदेखि चाहिँ यहाँ अरू राजनीतिक दलका साथीहरूलाई पनि जानकारी हुन्छ भनेर 2072 वैशाख 12 गते भुइँचालो आयो, त्यो कुरा हामी सबैलाई थाहा छ। त्यो शनिबारको दिन थियो, बिहान 11:56 समयमा त्यो भुइँचालो थियो। त्यो दिन हामी संसदमा थिएनौँ, तर मान्यजीहरू पनि यहाँ हुनुहुन्छ, त्यस कारणले गर्दा मैले सम्झाउनु अलिकति खोजेको। 72 वैशाख 29 गतेको भुइँचालोको दिन चाहिँ हामी संसदमै थियौँ, संसदमा थियौँ, माननीय विष्णु पौडेलजीले बोल्न खोज्दै हुनुहुन्थ्यो। त्यति बेला चाहिँ सभामुखको भूमिका चाहिँ माननीय प्रतीक्षा मुखिया तिवारी भन्ने एकजना सांसदले गर्दै हुनुहुन्थ्यो, त्यो प्यानलको एकजनाले पाउनु भएको थियो। त्यो अनि उहाँले नाम पुकार गर्ने बित्तिकै चाहिँ डग डग काम नगरिकन भुइँचालो आएर त्यहाँ रुहावासी चल्यो। हेर्नुहोस्, सांसदहरू रुहावासी चल्यो, जम्मा जम्मी उत्तरपट्टिको ढोका दुईवटा खुल्ला थियो, त्यही दुईवटा खुल्ला ढोकाबाट त्यति बेलाको चाहिँ 601 सांसदहरूमध्ये पनि नि होइन, जुनसुकै दिन चाहिँ एक प्रकारले चाहिँ कम सांसद भए बेला भने बेला पनि 200-250 त हुन्थ्यो होला। एकैचोटि निस्कनु खोज्दाखेरि त्यही डिजास्टर भएको जस्तो अनुभव हामीलाई भयो। के चाहिँ मान्यजीहरू पछारिनु भयो, घोडा ठोक्कियो, कसैको के भयो, यो कुरा भयो भइराख्दाखेरि 2045 सालको त्यो दशरथ स्टेडियममा भएको भागदौडमा करिब चाहिँ 75-80 कति मान्छे मरिएको कुराहरू चाहिँ हामीले स्मरण गऱ्यौँ क्या। त्यस कारणले अब हामी राजनीतिक दलहरूले पनि नि यो विपदलाई चाहिँ अत्यन्त प्रमुखताका साथ लिन जरुरी छ भन्ने हिसाबले त्यति बेला संसदमा प्रतिनिधित्व गरिरहेका राजनीतिक दलका सांसदहरू एक ठाउँमा बस्यौँ र हामीले ऐन नै बनाइराख्दाखेरि राजनीतिक दल सम्बन्धी ऐन बनाइराख्दाखेरि राजनीतिक दल सम्बन्धी ऐनको दफा 20 उपदफा ट र डमा चाहिँ हामीले स्पष्ट रूपमा राजनीतिक दलको भूमिकाका सम्बन्धमा त्यहाँ उल्लेख गऱ्यौँ। र यो अहिले यो यहाँहरूलाई राजनीतिक दलका साथीहरूलाई थाहा छैन भनेर मैले भनिरहेको छैन, तर चाहिँ के भन्दाखेरि त्यसमा भएको व्यवस्था अनुसार हामीले राजनीतिक दलहरूले गरेनौँ भनेर भने त्यो एक प्रकारले त्यहाँ हामी कानुनको सजायको भागीदार पनि बन्नुपर्छ। राजनीतिक दल सम्बन्धी ऐनको दफा 20 काम कर्तव्य र अधिकार भन्ने दफा हो त्यो, त्यसमा स्पष्ट रूपमा टहमा चाहिँ के व्यवस्था गरेको छ भनेर भन्दाखेरि पूर्व तयारीमा हामीले सम्पूर्ण आफ्नो शक्ति शिक्षा अभियान चलाएरै लागू गर्नुपर्ने भन्ने छ। त्यस्तै गरिकन चाहिँ डमा चाहिँ राहतको बेलामा खास गरिकन खोज उद्धार राहत भनेर त्यो रेस्पोन्सको बेलामा हो, रेस्पोन्सको बेलामा चाहिँ फर्स्ट रेस्पोन्डर नै भएर हामीले स्वयंसेवकीय भूमिका हामीले गर्न जरुरी छ भनेर। जस्तो अब यसपालि जाजरकोट भूकम्पमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकरी समाजवादी जुन पार्टीहरूले जसरी चाहिँ अहिले एक प्रकारले युनिफाइड ढङ्गले प्रयास प्रयत्न गर्नुभयो त्यसको एउटा रिजल्ट चाहिँ राम्रै आयो माने उपप्रधानमन्त्रीज्यू। त्यसो भएको हुनाले हामीले चाहिँ अहिलेसम्म हामीले राजनीतिकलाई दलका नेता कार्यकर्तालाई के आरोप छ भने जहाँ जहाँ चाहिँ रेस्पोन्सका कामहरू भइरहेछ त्यहाँ चाहिँ राजनीतिक कार्यकर्ताका मान्छे यदि कहीँ उपस्थित रहेछन् भनेर भने पनि उनीहरूको चाहिँ खालि सेल्फी मात्र खिच्ने खालको काम र फेसबुकमा पोस्टिङ गर्ने जस्तो भनेर हामीलाई आरोप पनि छ। त्यहाँ काम गर्ने चाहिँ युनिफाइड कमान्डका खास गरिकन नेपाली आर्मीका सशस्त्र प्रहरीका, नेपाल प्रहरीका, नेपाल रेडक्रसका अरू अरू भोलिन्टियरहरू चाहिँ जसरी सक्रियतापूर्वक खटिरहेका छन् त्यहाँ राजनीतिक दलका कार्यकर्ताहरू त्यति फर्स्ट रेस्पोन्डर भएर खटेको पाइएन भनेर भन्ने खालको एउटा नखट्नुको कारण चाहिँ के हुनसक्छ भन्दाखेरि उनीहरू त्यो ज्ञानको कमी भएर पनि हुनसक्छ। दोस्रो कुरा चाहिँ के भने नि त्यो कर्तव्य बोध हामीले जसरी चाहिँ हाम्रो स्कुलिङमा लिएर जानुपर्ने हो त्यो कर्तव्य बोधलाई हाम्रो पार्टीको आन्तरिक जीवनमा चाहिँ त्यसलाई चाहिँ आत्मसात गर्न नभ्याएको अवस्था पनि हुनसक्छ। त्यस कारणले माननीय गृहमन्त्रीज्यूलाई म के आग्रह गर्न चाहन्छु भनेर भने यहाँले नै अलिकति त्यसको मोनिटरिङ गरेर गृह मन्त्रालयले नै मोनिटरिङ गरोस्, त्यसको उपयुक्त मोनिटरिङ गर्ने निकायहरू प्राधिकरण नै हुनसक्छ। सबै पार्टीहरूले कमसेकम पनि सबै पार्टीका केन्द्रीय तहमा
मैले राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदहरू र केही साथीहरूलाई पनि भेट्दाखेरि मैले त्यही भनेको थिएँ। मैले नेकपा एमालेमा त आफैले सुरु गरेर पछि चाहिने अब यहाँ साथीहरू पनि हुनुहुन्छ, हामी अभ्यस्त छौँ, नेपाली कङ्ग्रेस पनि अभ्यस्त छ, नेकपा माओवादी केन्द्र पनि अभ्यस्त छ, र मूलधारका सबै राजनीतिक दलहरू र अरू राजनीतिक दलहरू पनि विभाग नै बनाएर अगाडि बढ्ने खालको कुरामा सबैले अभ्यास गर्नुपर्छ भन्ने खालको कुरा चाहिँ त्यसमा एउटा युनिफर्मिटी होस् र त्यसको लागि पनि एउटा चाहिँ के भने तपाईँहरूले फ्रेमवर्कै बनाउँदा पनि हुन्छ, त्यसको गाइडलाइन्सै बनाउँदा पनि हुन्छ, त्यसले युनिफर्मिटी कायम गर्छ भन्ने मलाई लाग्छ। र सबै राजनीतिक दलहरूले आफ्नो पार्टी जीवनमा चाहिँ विपद व्यवस्थापन विभागहरू बनाएर ज जसले अभ्यास गरेका छन्, उदाहरणको लागि चाहिँ मैले भनौँ, हामीले भर्खरै पनि दुईवटा बैठक बस्यौँ, आगलागीको बेला र चाहिँ खडेरीको बेलामा पनि बैठक बस्यौँ, र अहिले मनसुन पूर्व तयारीका निम्ति पनि बैठक बस्यौँ, र आफ्नो सम्पूर्ण पार्टी पङ्क्तिलाई खास गरिकन चाहिँ यो पूर्व तयारीमा पनि जुट्ने र रेस्पोन्सको बेलामा तपाईँहरूले यो ऊ नभनिकन अरू राजनीतिक दलहरूसँग पनि सहकारी र समन्वय गर्दै अशस्त्र प्रतिस्पर्धा भन्दा पनि आफ्नो भूमिकालाई स्थापित गर्ने गरिकन हाम्रो सम्पूर्ण पार्टी पङ्क्ति मनसा वाचा कर्मणा मन वचन र कर्मले खट्न भनेर हामीले निर्देशन गरेका छौँ। पार्टी महासचिवकै नामबाट चाहिँ हामीले विज्ञप्ति जारी पनि गरेका छौँ। यसै गरिकन यो चाहिँ अरू राजनीतिक दलहरूले पनि गर्दाखेरि एकैचोटि स्विच अन गर्दा सबै परिचालित हुनुपर्ने र स्विच अफ गर्दाखेरि ल सकियो भने यसरी राजनीतिक दलहरूले गर्न सक्ने खालको कामको अपेक्षा चाहिँ हामी गर्न सक्छौँ। त्यस कारणले एउटा यसले एउटा नयाँ संस्कृतिको पनि सुरुवात गर्छ। त्यसो भएर माननीय गृहमन्त्रीज्यू, उप प्रधानमन्त्री एवं गृहमन्त्रीज्यू, यहाँको सक्रियता, यहाँको पहलकदमी, यहाँको युवा जोस जाँगर, यी सबैलाई मैले सम्मान गर्न चाहन्छु। र सुरुवात कहाँबाट होस् भनेर भने एउटा फ्रेमवर्क बनाएर जस्तो तत्कालै पनि विपद प्राधिकरणले त्यो काम गर्न सक्छ र सबै राजनीतिक दलका केन्द्र स्तरका अहिलेलाई केन्द्रमा भएका राजनीतिक दलहरूलाई एक दुई दिने अभिमुखीकरण ऐन कानुनका कुरा हुन्छ, संवैधानिक व्यवस्थाका कुरा हुन्छ, अहिले हामीले ऐनकै कुराकानीहरू गऱ्यौँ र तिन तहको सरकार यो त एउटा यो त होल अफ दि गभर्मेन्टको एप्रोच र होल अफ दि सोसाइटीको एप्रोचबाट नगइकन विपद व्यवस्थापन हुन सक्दैन। त्यसो भएको हुनाले यो राजनीतिक दलहरू पनि एक ठाउँमा आउनुपर्ने चाहिँ होल अफ दि सोसाइटीकै कन्सेप्टबाट, होल अफ दि सिभिल सोसाइटी कन्सेप्टबाटै, त्यो एप्रोचबाटै हो। त्यस कारणले गर्दाखेरि त्यो गर्नका निम्ति पनि त्यसमा एउटा युनिफर्मिटी, त्यसो भयो भने हामी आफ्नो दलले यसमा पाठ्यक्रम पनि बनाउँछौँ, त्यही पाठ्यक्रम बनाएर के चाहिँ सङ्घमा, प्रदेशमा र स्थानीय होइन 753 पालिका 6743 वडाहरूमा चाहिँ हामीले चाहिँ एकैचोटि हाम्रो स्कुलिङहरू विपद व्यवस्थापन र विपद जोखिम न्यूनीकरण र व्यवस्थापनमा हामीले गर्न सक्छौँ र सबै पार्टीले गर्दाखेरि त्यो सञ्जाल चाहिँ के भने नि पालिका स्तरमा भयो भने पालिकामा काम गर्ने पालिकामा रहेका दलहरूको बिचमा सञ्जाल बन्नेछ, जिल्लामा सञ्जाल बन्नेछ, प्रदेशमा सञ्जाल बन्नेछ, अनि केन्द्रमा पनि सञ्जाल बन्नेछ र यसले चाहिँ एउटा राम्रो संस्कृतिको चाहिँ सुरुवात गर्छ भन्ने मलाई लागेको। माननीय गृहमन्त्रीज्यू यहाँलाई फेरि धन्यवाद छ। यो प्राधिकरण बन्नुभन्दा अगाडि यसको नाम दैवी प्रकोप उद्धार भनेर भनिन्थ्यो, यसलाई नामै यसको दैवी प्रकोप उद्धार भनेर भनिन्थ्यो। त्यतिखेर विपद आउँदाखेरि भागल गर्ने, पूजाआजा गरेर हटाउने ढङ्गको पनि हुन्थ्यो। हाम्रो हाम्रै नेपाल हो यो। त्यतिखेर के भयो भन्ने कुरा हामी सबै भुक्तभोगी छौँ। म आफै यहाँ गङ्गाधरजीले भन्दै हुनुहुन्थ्यो, यहीँ दोस्रो रङ्गाशालामा ठुलो त्यो त्यतिखेर हावाहुरी आयो, 70 बढी त्यहाँ दर्शकहरूको मृत्यु भएको थियो। हामी त्यतिखेर विद्यार्थी हुँदाखेरि त्यसको विरुद्ध पञ्चायतकालमा हामीले आन्दोलन गर्दाखेरि हामी जेल परेका थियौँ। एउटा मानवीय रूपले त्यसप्रति सहानुभूति गर्दाखेरि पनि हामी जेल पर्नुपर्ने अवस्था थियो। उता रुसको चेर्नोबिलबाट ठुलो एउटा विस्फोट भएको थियो, आणविक चाहिँ दुर्घटना भएको थियो। त्यहाँबाट पञ्चायतका चाहिँ मन्त्रीहरूले सेटिङ गरेर ल्याएको दुध यहाँ काठमाडौँका जनताहरूलाई खुवाए पछाडि त्यसको विकिरणको प्रभाव पर्छ भनेर सबै यहाँ काठमाडौँ भ्यालीभरि नै दुधमा त्यो दुध हालेको चिया नखाने चाहिँ स्थिति बनेको थियो। त्यो बेलामा हामी विद्यार्थीहरूले आन्दोलन गर्दाखेरि विभागमा अनावश्यकको 4-5 हामी जेल बस्ने हामी नै हौँ। त्यस कारण पुरानोतिर हामी नजाउँ भन्छु म। अब देश धेरै अगाडि बढिसकेको छ, नारायणीमा धेरै पानी बगिसकेको छ, अब अगाडि बढ्नुपर्छ। हामीले यसलाई प्राधिकरण बनायौँ, हामी
म यो गृह मन्त्रालयसँग दुई चार वर्ष नजिक भएर चाहिँ हेरेको हुनाले हामी त्यतिखेर प्राधिकरणको अवधारणातिर गयौँ। गृह मन्त्रालयभित्रको एउटा डेस्कले पनि गर्न सक्दैन अब यसको, यत्रो यो विपद भनेको धेरै ठुलो कुरा हो। हामीले हिजो सानो ढङ्गले चाहिँ यसलाई बनाइरहेका थियौँ, धेरै ठुलो कुरा र यसको आयतन, यसको क्षेत्राधिकार धेरै ठुलो छ, धेरै परपरसम्म छ है भन्ने ठिक ढङ्गले बुझाउनु पर्ने भएको हुनाले प्राधिकरणतिर गयो र प्राधिकरणले भर्खरै यसले अगाडि चाहिँ राम्रै ढङ्गले अगाडि बढाएको छ भन्ने नै मैले चाहिँ ठान्छु। र यहाँ अहिले डिजन सरले जसरी चाहिँ प्रस्तुत गर्नुभयो समग्र चाहिँ अहिलेको विपदको सन्दर्भमा त्यो सही नै छ भन्ने मलाई लाग्छ। चाहिँ मैले त्यसलाई अलिक गहिरो ढङ्गले नै हेर्ने सुन्ने चाहिँ मैले चाहिँ कोसिस गरेँ, त्यो धेरै सही नै छ। र यहाँ अहिले यहाँ मलाई लाग्छ राजनीतिक दलहरू र नेपाल सरकारसँग कसरी जोडिने भन्ने नै आजको मुख्य विषय जस्तो लाग्छ। म एउटा जिल्लाको प्रतिनिधिको नाताले मेरो जिल्लाको कति के चाहिँ विपद भयो भन्नेतिर म धेरै जान चाहन्न चाहिँ त्यहाँ। अहिले म राजनीतिक दलको एउटा चाहिँ विपद व्यवस्थापनको समग्र इन्चार्जको नाताले म नेपाल सरकारलाई दुई तिनवटा कुराहरू राख्न चाहन्छु, अलिक गम्भीर ढङ्गले नै सोच्नुपर्छ। म पहिलो त गृहमन्त्रीलाई विशेष धन्यवाद दिन चाहन्छु। यो प्रकृतिको बैठक मैले अपेक्षा गर्थेँ। म यो विपद व्यवस्थापनको इन्चार्ज हामी गङ्गाधरजी र म सँगसँगै थियौँ। हामी नेकपा कालमै हामीले यसलाई यो अवधारणा बनायौँ। अझ हामी यसलाई सङ्गठन पनि बनाउनु पर्छ। एउटा यो विभाग मात्रै बनाएर हुँदैन, सङ्गठन तलसम्मै जस्तै विद्यार्थीहरूको महिलाहरूको जस्तै एउटा सङ्गठन विङ्स तलसम्मै बनाउनु पर्छ भनेर हामी अहिले त्यसको विधान प्रतिवेदनहरू बनाएर हामी त्यहाँ तत्कालीन विष्णु पौडेल महासचिव हुनुहुन्थ्यो, हाम्रो दुईवटा अध्यक्षहरूसँग हामीले छलफल गर्दा नगर्दै हामी तिनतिर पऱ्यौँ, तिनवटा पार्टीतिर हामी पऱ्यौँ होइन। र हामीले सायद मलाई लाग्छ हामीले नै हो यो विपद व्यवस्थापन विभाग पहिलोचोटि चाहिँ निर्माण गर्ने चाहिँ गरेको हामीले नै हो यतिखेर चाहिँ। त्यस पछाडि मलाई लाग्छ नेपाली कारणले भर्खर बनाए, अस्तिसम्म चाहिँ हामीले एउटा प्राधिकरणको कार्यक्रम गर्दाखेरि अझै बनाइ नसकेको जस्तो आइरहेको थियो, अहिले खुसी लाग्यो उहाँहरूले पनि बनाउनु भएर छ, अन्य राजनीतिक दलहरूले पनि यसप्रतिको चासो चिन्ता बढाएकै मैले महसुस गरेको छु। यो सबै राम्रो हाम्रो उपलब्धि नै हुन्, यसलाई हामीले ठिक ढङ्गले गर्नुपर्छ। र मैले यहाँ खास गरेर चाहिँ नेपाल सरकारसँग दुई तिनवटा कुराहरू चाहिँ म अलिक सिरियसली राख्न चाहिरहेको छु। यो कुरा चाहिँ पहिलो त म धन्यवाद दिन चाहन्छु, यो प्रकृतिको बैठक आयोजना गर्नुभयो यो धेरै राम्रो हो। यहाँ हामी एउटा राजनीतिक स्वतन्त्रता पार्टीको चाहिँ अब हामीले सबै बनाएको छौँ, पार्टी बनाएको छौँ, तर सरकारका निकायमा आउँदाखेरि पार्टी अलिकति छाया परे जस्तो देखिन्छ मान्य मन्त्रीज्यू चाहिँ। हामीले यसो हेर्छौँ सबै चाहिँ सरकारी निकायहरूको बैठकहरूमा आउँदाखेरि पार्टी एकदम दोस्रो तहको तेस्रो तहको चाहिँ जात हो कि जस्तो व्यवहारहरू हाम्रो हुन्छ चाहिँ। तर मलाई के लाग्छ भन्दाखेरि पार्टीलाई फ्रन्टमा ल्याउनु पर्छ चाहिँ। अब सरकारमा बस्ने प्रतिनिधिहरूले खास गरी मन्त्रीजीहरूले पार्टीलाई फ्रन्टमा ल्याउने ढङ्गले चाहिँ सहकारले बढाउनु पर्छ भन्ने नै मेरो एउटा सुझाव रहन्छ। यसको लागि मैले के लागिरहेछ भन्दाखेरि यो जुन ढङ्गको संरचना हामीले यो राजनीतिक पार्टीहरूलाई आज यो ढङ्गले हामीले जमघट गऱ्यौँ, यसको लुज प्रकारको एउटा फोरम हामीले बनाउनु पर्छ जस्तो लाग्छ सर। यो यसलाई किन समस्या आएपछि मात्रै बोलाउने होइन, यस्तो ढङ्गको एउटा डेस्क तपाईँहरूले जसरी गृह मन्त्रालयमा एउटा डेस्क बनाउनु भएको छ, त्यस्तै गरेर राजनीतिक दलहरूको विपदसँग जोडिएका नेताहरूलाई ल्याएर एउटा चाहिँ बाह्रै महिना एउटा डेस्क जस्तो हामीले निर्माण गरौँ। र मलाई लाग्छ यसलाई तल पालिकासम्म पुर्याइयो भने यसप्रतिको राजनीतिक दलहरूको चाहिँ रुचि चासो चिन्ता र त्यसप्रति चाहिँ गर्नुपर्ने सम्पूर्ण कामहरू नेपाल सरकारले जुन अपेक्षा गरेका छ त्यो पुरा गर्न सकिन्छ भन्ने नै मेरो एउटा सुझाव रहन्छ चाहिँ। दोस्रो कुरा यो सरकारहरू तिनवटा सरकारहरू छन्, तिनवटा सरकारको समन्वयको कमी छ राजनीति, यो त साथीहरूले पनि राखिसक्नु भएको छ। मैले कतिपय स्थानीय सरकारहरूको पालिकाहरूको मैले यहाँ धेरै आलोचना त म गर्न चाहन्न, तर यो सम्बन्धी बजेटहरू छन्, पालिकाहरू पनि बजेटहरू छन्, तर बजेटको अधिकांश चाहिँ हिस्सा कहाँ जान्छ भने भ्रमणमा, गोष्ठीमा, सेमिनारमा, यस्तो भएर दुरुपयोग भइरहेको छ चाहिँ। ठुलो चाहिँ पैसा हाम्रो सरकारको पैसा यो रूपमा गर्छ र मलाई चाहिँ पालिका अब विपद भइसकेपछि हस्याङ फस्याङ भएर चाहिँ हिँड्छ, तर त्योभन्दा अगाडि गर्नुपर्ने गृह कार्यहरूमा चाहिँ केन्द्र अलिक व्यवस्थित छ, जिल्लासम्म आइपुग्दाखेरि पनि सिडिएको चाहिँ नेतृत्वमा सधैँ भइरहेको हुनाले त्यो अलिक स्थायी प्रकारको चिन्ता हुन्छ, तर हाम्रो पालिका स्तरमा सम्म चाहिँ त्यसलाई पुर्याउने र प्रदेश र त्यो केन्द्रको समन्वय चाहिँ कसरी गर्न सकिन्छ त्यहाँ चाहिँ हामीले सोच्नुपर्छ भन्ने मलाई लाग्छ। दोस्रो मलाई यो हो। तेस्रो कुरा, यसको बजेटको अत्यन्त अपर्याप्त छ चाहिँ। एउटा थाहै त हामीले बनाएकै छौँ तर त्यसले पुग्दैन चाहिँ। त्यो अब सामान्य चाहिँ कालमा त त्यो ठिकै होला, तर विपद भन्ने बित्तिकै त असाधारण ढङ्गले आउँछ। अब बाढी
आउँछ असाधारण ढङ्गले, भूकम्प असाधारण ढङ्गले आउँछ, त्यो हाम्रो फेक्नै नसकिने ढङ्गले आउँछ। यस्तो स्थितिमा के हुन्छ भन्दाखेरि चाहिँ हामीलाई बजेटको अपुग हुन्छ र त्यहाँ हामीले राम्रो ढङ्गले त्यसप्रतिको चाहिँ राहत दिन सक्ने, त्यसप्रति पुनर्स्था गर्न सक्ने काममा हामीले गर्न सक्दैनौँ। यतातिर पनि नेपाल सरकारले यसमा अझ बजेटको चाहिँ बढाउनुपर्छ भन्ने मलाई लाग्छ। चाहिँ यति मैले तिनवटा सुझाव यो सन्दर्भमा दिएँ। अब म अहिले यो जुन ढङ्गले अब आइरहेको छ यसमा अर्को एउटा कूटनीतिक पहलको कुरा अहिले यहाँ साथीहरूले राख्नुभयो, तराईको सबै जस्तो क्षेत्रहरूमा चाहिँ 60-70% चाहिँ जुन ढङ्गको चाहिँ विपद आउँछ त्यो हाम्रो नियोजितै हो, त्यो मानव निर्मितै चाहिँ ती विपदहरू हुन्छ सबै। त्यो इन्डियाले बाँध बाँधेर अहिले पनि अहिले देखाइँदैन, त्यो एउटा चाहिँ फोटो त्यहाँ अहिले पनि त्यस्तो छ भने अब बर्खामा त त्यो सम्पूर्ण हाहाकारै मचिने ढङ्गले बन्छ। त्यहाँ तत्कालै कूटनीतिक पहल गरेर ती बाँधहरूको चाहिँ आवश्यक झन् ढङ्गले हाम्रो निकास पानीको निकास हुने ढङ्गले हामीले मिलाउनु पर्छ भन्ने पनि लाग्छ। मैले यति कुरा राखेँ, अब अरूमा हामीले लिखितै ढङ्गले नै एउटा छलफल गरेका छौँ यो सबै सुझाव सहित। अब यहाँ अपेक्षा के बन्छ हाम्रो निष्कर्ष, त्यो निष्कर्ष सहित अब फेरि केही सुझावहरू तपाईँहरूलाई दिउँला। हाम्रो पार्टी पङ्क्तिभित्र पनि हामीले गर्छौँ, हामीले यसको विभागको प्रदेशको संरचना, जिल्लाको संरचना र पालिका स्तरीय संरचनाहरूको चाहिँ हाम्रो निर्माण भएको छ। अब भोलिन्टियरको कुरा पनि यो अब कागजमा नहोस्, त्यहाँ मैले यहाँ देख्छु 1,00,000 भन्नुभएको छ, 1,00,000 कमसेकम माओवादीको एकजना त चाहिँ कोही न कोही कोर्डिनेसन हुन्थ्यो होला नि। यो कुरा तपाईँले सच्याउनै पर्छ जस्तो लाग्छ चाहिँ प्राधिकरणले, यसरी चाहिँ कागजमा लेखेर हुँदैन। चाहिँ यदि भोलिन्टियर हो भने कहाँबाट ल्यायो त भोलिन्टियर? हामी अब सत्ताकै चाहिँ हो भने सत्ताकै पार्टी हौँ हामी, होइन? अस्तिसम्म हामी गृह मन्त्रालयको नेतृत्व गरिरहेकै पार्टी हो। त्यो हुँदाखेरि भोलिन्टियरको सन्दर्भमा राजनीतिक दलहरूसँग जोडिएको चाहिँ भोलिन्टियर हो भने अहिलेसम्म कोही आएन, हामी चाहिँ माग्ने होला त्यहाँ होइन। अब पुलिसहरू अब चाहिँ सेना आदि त्यतिकै गर्ने भन्थ्यो, किन गर्नु पऱ्यो त्यो भोलिन्टियरको रूपमा चाहिँ? यो कुरो मैले अलिकति बुझेको छैन, मैले थोरै चाहिँ चाहन्छु। त्यसरी भोलिन्टियरको सन्दर्भ पनि कसरी हो, चाहिँ कुन ढङ्गले अपेक्षा गरिएको त्यो चाहिँ हामीले चाहिँ अब आवश्यक पर्दाखेरि पनि चाहिँ कति चाहिएको कसरी सोचिएको छ त्यो कुरा राख्छ, हामी सहयोग गर्न फुल्ली सहयोग गर्न तयार छौँ। हस्, साथीभाइले भन्ने गरेको कुराहरू सुनिन्थ्यो, यसले पनि स्पष्ट पार्छ हामी साँच्चै नै नेपालीहरू विदेश जानुपर्ने एउटा बाध्यता र त्यसमा पनि परराष्ट्र मन्त्रालय आफैमा विदेशमा रहनुहुने तमाम नेपालीहरूको एउटा गार्जेनको रूपमा परराष्ट्र मन्त्रालयले हेर्नुपर्ने त्यो एउटा चाहिँ जिम्मेवारी र श्रम मन्त्रालयले श्रम गर्नका लागि विदेश जानुपर्ने जुन बाध्यात्मक अवस्था छ त्यो अवस्थालाई चाहिँ कसरी न्यूनीकरण गरेर लिएर जाने भन्ने कुरा त एउटा छँदैछ। कसरी आन्तरिक रोजगारी सिर्जना गर्ने, कसरी स्वरोजगार बनाउने भन्ने कुरा त छँदैछ, तर जुन दिनसम्म जानुपर्छ त्यो दिनसम्म हामी कसरी व्यवस्थित गर्ने, कसरी चाहिँ उहाँहरूलाई सुलभ गर्ने, कसरी उहाँहरूलाई चाहिँ सुरक्षित गर्ने भन्ने विषय अहिलेको हाम्रो जिम्मेवारी हो। त्यही मध्येको एउटा बिन्दु हो भन्ने लाग्छ यो माग प्रमाणीकरणको, त्यसलाई डिजिटलाइजेसन हामी जतिसक्दो धेरै प्रविधिको प्रयोग गरेर सहजीकरण गर्ने कुरा नै हो। यसमा हामीले अब यो गर्दै गर्दा ठगीको नियन्त्रण, सुशासन कायम, तपाईँको कार्यबोझलाई सहजीकरण, तपाईँको जनशक्ति कम हुँदाहुँदै पनि हामीले बढी काम गर्न सक्ने अवस्था, यो अनधिकृत तपाईँको चाहिँ समय र पैसाको बचत लगायतको चाहिँ प्रविधिको प्रयोग गर्दाखेरि यो अवश्य हुनसक्छ भन्ने हामीलाई लाग्छ। त्यस कारणले यो किसिमको सुरुवात हामीले आज एउटा दुईवटा देशबाट गर्दै गरेर भविष्यमा बिस्तारै बिस्तारै सबैतिर जहाँ जहाँ हाम्रो कूटनीतिक नियोगहरू छ अथवा जसरी हामी गर्न सक्छौँ ती ठाउँमा चाहिँ हामी बढाउँदै जाने कुरा त छँदैछ। त्यसको लागि चाहिँ अब यो कन्सुलर विभागले गरेको जुन प्रयास, त्यसमा परराष्ट्र मन्त्रालयको निर्देशन, त्यसले चाहिँ हामीले एउटा फिर्किलो पार गर्न सफल भएको महसुस गरेका छौँ। त्यसले चाहिँ अझ श्रमिकहरूको हक र हितको लागि र रोजगारदाता कम्पनीहरूलाई नियन्त्रण र उहाँहरूलाई चाहिँ सहजीकरणको लागि यसले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लागेको छ। अब यति भन्दै मलाई के बुदाहरू अहिले त्यहाँबाट आउँदै गर्दा मैले टिपेका बुदाहरू म आइटीको साथीहरूलाई नोट गर्न पनि अनुरोध गर्न चाहन्छु। फेमिसमा हामीले ब्ल्याकलिस्ट गर्नुपर्ने हुन्छ, अचानक गर्नुपर्ने हुन्छ, त्यस कारणले त्यो अचानक फेमिसमा चाहिँ हामीले ब्ल्याकलिस्टेड गरेका यो नेपालको संस्थाहरू होला अथवा विदेशी संस्थाहरू होला, ती संस्थाहरू हामीले गर्ने बित्तिकै, श्रम मन्त्रालयले गर्ने बित्तिकै यो सिस्टममा अटोमेटिक यो चाहिँ नआउने हुन्छ या हुँदैन, यसमा स्पष्ट होस्, हुँदैन भने त्यसलाई हुने बनाइयोस्, यो अटो नै हुनुपर्छ।
दोस्रो स्यालेरीको करेन्सी यहाँहरूले चाहिँ त्यहाँ अब त्यही देशको माथि सेलेक्ट गरेको पैसामा देखाउँछ होला, त्यस कारणले हामीले नेपाली रुपियाँमा पनि बुझ्नुपर्ने भएको हुनाले त्यसको रेट चाहिँ अटोमेटिक त्यो दिनको एक्सचेन्ज रेट राख्न मिल्छ। यदि त्यो मिलेन, नेपाली पैसामा मिलेन भने युएस डलरमा राख्न मिल्छ। त्यस कारणले यो स्यालेरी पनि सिस्टममा चाहिँ अङ्ग्रेजीमा देखाउने हो भने युएसडीमा, होइन भने नेपाली रुपियाँमा देखिने त्यो व्यवस्था होस्, त्यसको लागि गर्न सकिने नै काम हो यो। आइटीले यसमा छ भने राम्रै हो, छैन भने यसमा ध्यान दिउँ। अर्को चाहिँ अब यो हाम्रो कन्सुलेटहरू हाम्रो चाहिँ नियोगहरूका जसले यो प्रयोग गर्नुहुन्छ उहाँहरूलाई हामीले अब पूर्व अब सानो ट्रेनिङ अनलाइनको एक घन्टा दुई घन्टाको ट्रेनिङ भयो या भएन, नभएको छ भने यसलाई हामीले छिटै नै यसलाई गरेर काम सुरु गरिसके पछाडि होइन, काम सुरु गर्नुभन्दा अगाडि र रोजगारदाता कम्पनीहरूलाई पनि सम्भावित कम्पनीहरू छन् हाम्रो कन्ट्याक्टमा भने उहाँहरूलाई पनि केहीलाई सिकाउँदाखेरि यसले फाइदा नै गर्ला भन्ने मलाई लाग्छ। अर्को चाहिँ त्यहाँ राजदूतज्यूले चाहिँ प्रमाणीकरण गर्ने भन्ने देखेँ मैले, अब सबै ठाउँमा राजदूतज्यूले प्रमाणीकरण गर्ने होइन होला जस्तो लाग्छ मलाई। यदि राजदूतज्यूले सबै ठाउँमा प्रमाणीकरण गर्ने हो भने त ठिकै छ, होइन भने चाहिँ राजदूतज्यूलाई चाहिँ एउटा एक्सेस दिउँ, तर उहाँलाई फुल एक्सेस दिउँ, तर चाहिँ प्रमाणीकरण गर्ने व्यक्ति चाहिँ अर्को कर्मचारी हुनुहुन्छ भने त्यो अलिकति यहाँले सेलेक्ट गर्नुपर्ला, यो ध्यान दिनुपर्ला, नत्र भने सबै काम राजदूतज्यूमा गएर अड्किने सक्ने अवस्था हुन सक्ला उहाँको कार्यव्यस्तताका लगायतको कारणले, त्यसमा ध्यान दिउँ। अर्को चाहिँ यो ब्याङ्कको पेमेन्टको कुरा गर्नुभएको छ, हरेक हाम्रो राजदूतावासको त्यो देशको ब्याङ्कमा खाता छ भन्ने मलाई लाग्छ, त्यस कारणले हामीले हालको लागि ब्याङ्क ट्रान्सफरबाट गर्ने व्यवस्था मिलाउँ, त्यो तुरुन्तै हुन्छ। अनि त्यो ब्याङ्क ट्रान्सफर गरिसकेपछि हाम्रो ब्याङ्कमा चाहिँ चेक गर्ने र त्यो स्लिप चाहिँ डिपोजिटमा स्लिप डबल चेक गर्ने व्यवस्था गरौँ, र त्यहाँका वालेटहरू त्यहाँको अनलाइन सिस्टमहरूमा गइसके पछाडि त्यो भइ नै हाल्यो, यसलाई चाहिँ इन्टरनेसनल ट्रान्सफर चाहिँदैन। यदि इन्टरनेसनल ट्रान्सफर चाहिने र नेपालकै हाम्रो खातामा देखिनुपर्ने बाध्यात्मक अवस्था यदि हो भने त्यसको लागि पनि अहिले इन्टरनेसनल ट्रान्सफर नेपाल सरकारले एक्सेप्ट गरिसकेको अवस्था छ, यसलाई गाह्रो हुँदैन, यसलाई तुरुन्तै गर्न सकिन्छ। केही सहयोग चाहियो भने हामी पनि यसमा सहयोग गर्न तयार छौँ। र अर्को एउटा चाहिँ यहाँहरूले स्ट्याम्पिङ देखाउनु भएको थियो, त्यो स्ट्याम्पिङको पोजिसन चाहिँ ठिक ठाउँमा छैन भन्ने मलाई लाग्छ, किनभने त्यहाँ भएको डकुमेन्ट अर्को पक्षले नि पढ्नु पर्न सक्छ, स्टडी गर्नु पर्न सक्छ, त्यस कारणले त्यो स्ट्याम्पिङको पोजिसन चाहिँ एमबिसीले हेरिसक्यो यो ठिक छ भन्ने पोजिसन चाहिँ त्यसलाई चेन्ज गर्नु पर्ला भन्ने मलाई लाग्यो। युरोपको प्रमाणीकरणको कुरा पटक पटक बहसमा राख्नुहुन्छ तपाईँहरू, म तपाईँहरूलाई एउटा जिज्ञासा गर्छु, मैले यो पटक पटक भन्ने गरेको छु, यदि हामीले युरोपको 50,000 डिमान्ड आज एटेस्टेड गरिदियौँ भने ती मान्छेहरूलाई कसरी पठाउनुहुन्छ ब्यानपावर व्यवसायीहरूले? मेरो यो प्रश्नको उत्तर पाइरहेको छैन। त्यस कारणले हजुरहरूलाई मैले के भनिरहेको छु भने श्रम मन्त्रालयको अन्तर्गतमा हामीले नेपालीहरू ठगिनु भयो, नेपालीहरू नठगिने गरी हामी प्रक्रिया बनाउँदैछौँ, त्यस कारणले त्यो नठगिने प्रक्रिया पहिला नभएसम्म मागपत्र प्रमाणीकरण भएन भनेर त्यसमा हामी विलम्ब नगरौँ, किनभने मागपत्र प्रमाणीकरण त हामी गरिदिन्छौँ 50,000, तर ती मान्छेहरू 50,000 अरब ठगिएर फेरि युरोप जानु पर्ने अवस्था छ। त्यस कारणले हामी अहिले यो ठ्याक्कै जोडियो तपाईँले भनेको यो तपाईँ फ्री टिकट फ्री भिसाको कुरा छ नि गरेर जोडियो, अहिले फ्री टिकट फ्री भिसा 4% मात्रै सफल भएको छ भनेर म्यानपावर व्यवसायीका साथीहरू आफैले भनिराख्नु भएको छ, हरेक व्यक्तिले 3,00,000 बढी पैसा तिरेर जानु परेको छ भनेर भनिराख्नु भएको छ, यो उहाँहरूले भनेको शब्द मैले भनेको। त्यस कारणले पहिला हामी त्यो विषयमा छलफल गर्नुपर्छ, न कि मागपत्र प्रमाणीकरण गरेर हामीले त्यो 10,000, 50,000, 1,00,000 मागपत्र प्रमाणीकरण ल्याइदिएर, मैले अस्ति मौरिससको एउटा रिपोर्ट ल्याएको थिएँ उप प्रधानमन्त्रीज्यू, 15,000 मागपत्र प्रमाणीकरण गरेर पठाएको रहेछ तर गएको मान्छे जम्मा 55,000, त्यो 9,500 मान्छे कहाँ छ? त्यो 9,500 मान्छेको माग प्रमाणीकरण गरेर ल्यायो, त्यो 9,500 मान्छेलाई विज्ञापन गर्यो, त्यो 9,500 मान्छेलाई केही सिकायो, ती मान्छेबाट पनि केही पैसा उठायो र ती मान्छेहरू बेकारमा ठगिनु भयो, जो मान्छे जान पाउने सङ्ख्या जम्मा 55,000 छ अनि हामीले माग प्रमाणीकरण ल्याएका छौँ 15,000। त्यस कारणले यसमा हामी संवेदनशील छौँ, हामी अध्ययन गरिरहेका छौँ, फ्री टिकट फ्री भिसा बढाएर लिएर जानुपर्छ, हामी यसमा पोजिटिभ छौँ, अझ बढाउ यो 4% छ हजुर, अहिले 75 सालदेखि लागु भएको हामी 81 सालमा कुरा गर्दैछौँ, 4% सक्सेस छ भने यसलाई कसरी बढाएर 15-20% पुर्याउने यतातिर हामी काम पनि गरिरहेछौँ। म्यानपावर व्यवसायीहरूलाई नि हाम्रो अनुरोध छ यसलाई बढाएर लिएर जानुको लागि, तर हामी
यो फ्री टिकट फ्री भिसामा जान नसकेको नागरिकहरू जो ठगिनु भएको छ उहाँहरूलाई नठगिकन जानको लागि हामी यसमा बहस चलाइरहेको छौँ, काम गरिरहेका छौँ, केही समय पर्खिदिनु होला अनि त्यसपछि हामी गरौँ। र एकद्वार प्रणाली यो हुन सक्दैन, मैले यो तीन स्टेपमा अहिले राख्नु भएको छ, एकदम राम्रो छ, यसलाई अझ चार स्टेप गर्नुपर्छ। हजुर, एकद्वार प्रणाली राखेर फोकल पर्सन एकजना राख्ने भने त अहिले भर्खर तपाईँहरूले भनिरहनु भएको छ एमबिसीमा पैसा बुझाउनु पऱ्यो भनेर, एमबिसीमा पैसा बुझाउनु पऱ्यो भनेर एमबिसीलाई दोष मात्रै थुपार्न नै पाइएन, कसलाई बुझाइयो पैसा, कसले बुझायो पैसा, कति बुझायो पैसा नि भन्न सक्नु पऱ्यो यदि बुझाएको हो भने, तर हामी कारवाही गर्छौँ नि त। तर तपाईँ त्यसै तपाईँको सर्फेसमा चाहिँ कर्मचारीले पैसा माग्यो, कर्मचारीले पैसा खायो, कर्मचारीले पैसा ठग्यो भनेर कर्मचारीलाई ब्लेम मात्रै लगाइरहनु पाइएन। त्यस कारणले कर्मचारीहरूलाई पैसा दिनु परेको छ भने भन्नु पऱ्यो सिधा, फलानु राजदूतावासको फलानु कर्मचारीले यदि पैसा माग्यो भने भन्नु पऱ्यो, होइन भने चाहिँ कर्मचारीमाथि यसरी दोष थुपारिरहने काम पनि बन्द गर्नुपर्छ। त्यस कारणले मैले यो म निजी व्यवसायीको विपक्षमा बोलिरहेको छैन, तर कर्मचारीको चाहिँ पक्षमा कसले बोल्छ त्यो देशमा? कर्मचारीहरूलाई चाहिँ सधैँ हामी चाहिँ कर्मचारीलाई दोषै मात्र थुपार्दिरहने, पैसा चाहिँ आफू दिइरहने अनि आफ्नो स्वार्थको लागि हामी पैसा बुझाइरहने, अनि पैसा खायो भनेर पाउने बित्तिकै मौका पाउने बित्तिकै चाहिँ प्रश्न सोध्ने अथवा चाहिँ हामीले फैलाउने काम गर्न पाइएन। त्यस कारणले गलत काम दुवै पक्षबाट गर्नु हुँदैन, हामी त्यसमा ध्यान दिनुपर्छ। र यो मागपत्र प्रमाणीकरण अहिले तीन स्टेप राख्नु भएको छ, यो तीन स्टेप भनेको चाहिँ हजुरको एकजनाले चेक गर्नुहुन्छ, त्यसमा केही छुटपुट भयो भने अर्कोले गर्नुहुन्छ, त्यसमै छुटपुट भयो भने अर्कोले गर्नुहुन्छ। त्यस कारणले यस्तो स्टेप भनेको एक दुई तिन स्टेप नै राख्नुपर्छ, यसलाई खास यसले यो पेन्डिङ हुँदैन हजुर, यो स्पिडली काम हुन्छ, यसमा हामी ध्यान दिन सकिन्छ। फ्री टिकट फ्री भिसा मैले भने पैसा बुझाउने कुरा गरेँ, युरोपको मागपत्र प्रमाणीकरणको विषयमा पहिला हामी यो सेवा शुल्कको विषयमा अध्ययन गरिरहेका छौँ, हामी फ्री टिकट फ्री भिसा सक्सेस गराउँदै गराउँदै नानी यसलाई खारेज गर्ने होइन, यसलाई बन्द गर्ने होइन, फ्री टिकट फ्री भिसालाई बढाउने हो। तर फ्री टिकट फ्री भिसा 4%भन्दा सक्सेस छैन भने अब बाँकी 96%लाई के गर्ने भनेर श्रम मन्त्रालय यसमा चाहिँ घनीभूत छलफल गरिरहेछ, प्रधानमन्त्रीज्यूसँग तिनचोटि बसेर छलफल गरिसकेका छौँ, हामी यो क्याबिनेटमा लिएर गएर छलफल गर्नुपर्नेछ, त्यसपछि यो संसारभरिको मागपत्र प्रमाणीकरण खोल्छौँ, हामी रोक्दैनौँ। यति मैले भने हजुर, धन्यवाद। आज यहाँहरू सबैको उपस्थितिमा वैदेशिक रोजगार सम्बन्धी मागपत्र प्रमाणीकरण कार्य अनलाइन प्रणाली मार्फत गर्ने कार्यको शुभारम्भ गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ। कन्सुलर सेवा विभागले निर्माण गरेको यस अनलाइन प्रणालीलाई वैदेशिक रोजगार विभागको वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली फरेन इम्प्लोइमेन्ट इन्फर्मेसन म्यानेजमेन्ट सिस्टमसँग पनि अन्तराबद्ध गरिएकोले माग प्रमाणीकरण र श्रम सङ्कति सम्बन्धी कार्य एउटै प्रणालीबाट सम्पन्न हुन गइरहेको छ। यस प्रणालीको शुभारम्भ नेपाली राजदूतावास अबुधाबीबाट गरिएको छ। अब क्रमैसँग छिट्टै अन्य नेपाली राजदूतावासहरूबाट समेत अनलाइन प्रणाली मार्फत वैदेशिक रोजगार सम्बन्धी मागपत्रको प्रमाणीकरण हुने व्यवस्था मिलाउन लागि हालसम्मको अवस्था हेर्ने हो भने नेपाली राजदूतावास रियाद बाहेक अन्य दूतावासमा प्राप्त हुने रोजगार मागपत्रहरू प्रमाणीकरण अनलाइन मार्फत हुने गरेको थिएन। नेपाली राजदूतावास रियादमा अनलाइन प्रणाली मार्फत मागपत्र प्रमाणीकरण कार्य सन् 2021 सुरु गरेको भए तापनि यो प्रणाली वैदेशिक रोजगार विभागसँग अन्तराबद्ध नभएकोले माग प्रमाणीकरण भए पश्चात पनि पुनः कागजातहरूमा छाप लगाई अपलोड गरे पश्चात मात्र वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणालीमा जाने अवस्थाका कारण प्रमाणीकरण भएभन्दा फरक विवरण अपलोड हुन सक्ने र सेवाग्राही नियोगमा आउनै पर्ने बाध्यता रहेको थियो। अन्य राजदूतावासमा अनलाइनबाट माग प्रमाणीकरणको व्यवस्था नहुँदा राजदूत रोजगारदाता कम्पनीहरू तथा सम्बन्धित एजेन्सीहरू नियोगमा धाउनुपर्ने, कागजातको आधिकारिकता परीक्षण गर्न कठिनाइ हुने, कार्य प्रक्रिया पारदर्शी नहुने, धेरै लागत र समय लाग्ने जस्ता गुनासाहरू प्राप्त भइरहेको थियो। वैदेशिक रोजगार विभागसँग समेत समन्वय गरी कन्सुलर सेवा विभागले निर्माण गरेको अनलाइन मागपत्र प्रमाणीकरण प्रणालीको आजबाट कार्यान्वयन भए पश्चात सम्बन्धित मुलुकका रोजगारदाता कम्पनीले नेपालबाट कामदार लैजान नेपाली नियोग समक्ष अनलाइनबाट आवेदन गर्ने र आवेदन स्वीकृति भएपछि मात्र राजस्व रकम भुक्तानी गर्ने कार्य हुन्छ। तत्पश्चात उक्त मागपत्रहरू अनलाइनबाट नै वैदेशिक रोजगार विभागको प्रणालीमा आइपुग्ने र वैदेशिक रोजगार विभागले रुजु गरी आवश्यक श्रम स्वीकृति प्रदान गर्दछ। यस व्यवस्थाबाट सम्बन्धित रोजगारदाता कम्पनी, व्यक्ति एवं श्रमिक छनौट गर्ने कम्पनी लगायत सबैले आफ्नै घर वा कार्यालयबाट मागपत्र प्रमाणीकरणका सबै प्रक्रिया अनलाइनबाट नै पुरा गर्न सक्ने, आफ्नो आवेदनको प्रगति विवरण हेर्न सक्ने, कुनै कागजात तथा विवरण नपुगेकोमा अनलाइनबाट नै अपडेट गर्न सक्ने, बिचौलियाजन्य कार्य निरुत्साहित भई कार्यालयमा भिडभाड नहुने,
रोजगारदाता र श्रमिक छनौट गर्ने एजेन्सी लगायतका विवरणहरू यस प्रणालीमा सुरक्षित रहन्छ। अनलाइन प्रणाली मार्फत मागपत्र प्रमाणीकरण गर्दा रोजगारदाता तथा सम्बन्धित एजेन्सीहरूले अपलोड गरेका कागजात र प्रणालीमा प्रविष्ट गरेको विवरण सुरक्षित रहने हुँदा चाहेको बहत जुनसुकै बेला तुरुन्तै खोज्न र हेर्न सकिने, रोजगारदाताको आधिकारिकता र विश्वसनीयताको बारेमा राम्ररी बुझ्न सकिने हुँदा त्यसरी प्रमाणीकरण भएका मागपत्रबाट लगेका नेपाली कामदारहरू समस्या पर्ने सम्भावना कम हुने एवं कुनै कामदार समस्या परेको खण्डमा सम्बन्धित रोजगारदाताको विवरण यस प्रणालीबाट तुरुन्तै फेला पार्न सकिने हुँदा समस्यामा परेका कामदारको तत्काल समस्या समाधान गर्न मद्दत पुग्ने देखिन्छ। नेपाली कामदारले रोजगारदाता कम्पनीसँग भएको सम्झौता बमोजिमको सेवा सुविधा प्राप्त गर्न सहज भए कार्यान्वयन प्रक्रिया सहज सरल र पारदर्शी तथा विद्युतीय सुशासन कायम भए सेवाग्राहीहरू लाभग्राही हुने अवस्था रहन्छ। वैदेशिक रोजगारीले देशको आर्थिक तथा सामाजिक क्षेत्रमा ठुलो परिवर्तन ल्याएको छ। एकातिर वैदेशी रोजगारी धेरै नेपाली परिवारको लागि जीविकोपार्जनको एउटा वैकल्पिक अवसरका रूपमा आएको छ भने अर्कोतिर वैदेशी रोजगारलाई सुरक्षित मर्यादित र भरपर्दो बनाउनु पर्ने चुनौती पनि थपिएको छ। नेपाली कामदारहरू ठगिएपछि पस्ताउनु र समस्या परेपछि उद्धार र सहयोगको लागि हारगुहार गर्नुपर्ने अवस्था आउनु पूर्व नै वैदेशी रोजगारी र श्रम स्वीकृतिबारे सही सूचना र जानकारी थाहा पाएमा समस्यामा कमी आए वैदेशी रोजगारी थप सुरक्षित मर्यादित र व्यवस्थित हुने देखिन्छ। वैदेशी रोजगारसँग सम्बन्धित गुनासाहरू नआउने गरी काम गर्न म्यान पावर व्यवसायी अभिमुखीकरण संस्था स्वास्थ्य परीक्षण गर्ने संस्था आम नागरिक पत्रकारहरू र कर्मचारी सबैले आफ्नो तर्फबाट भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। वैदेशी रोजगारलाई थप व्यवस्थित बनाउनको लागि परराष्ट्र मन्त्रालय र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय बीच आवश्यक समन्वय र सहजीकरण हुँदै आएको छ। वैदेशी रोजगारीमा गएका कामदारहरूले आफ्ना गुनासाहरू अनलाइन मार्फत राजदूतावास र कन्सुलर सेवा विभागमा पठाउन सक्ने र यी निकायहरूले समयमै समस्या समाधान गर्ने व्यवस्था यसअघि नै मिलाइसकेको छ। यसअघि नै हामीले पत्रकार सम्मेलन गरेर कन्सुलर सेवा चाहिँ अनलाइनबाट नै गर्न सकिने व्यवस्था गरिएको कुरा जानकारी गराइसकेको यहाँलाई स्मरण नै छ। सूचना प्रविधिको अधिकतम प्रयोग गरी सरकारले प्रदान गर्ने सबै सेवा सम्भव भएसम्म अनलाइन मार्फत प्रदान गर्नु आजको आवश्यकता रहेको छ। आज शुभारम्भ गरिएको वैदेशी रोजगार सम्बन्धी मागपत्र प्रमाणीकरणको अनलाइन प्रणालीलाई आगामी दिनमा थप वृहत सरल र सहज बनाइँदै लगिनेछ। यस प्रणालीबाट नै संस्थागतदेखि व्यक्तिगतसम्मका सबै मागपत्रहरू प्रमाणीकरण हुने व्यवस्था मिलाइनेछ। अन्तमा वैदेशिक रोजगार सम्बन्धी मागपत्र प्रमाणीकरण अनलाइन प्रणालीमा गर्ने कार्यलाई सफल बनाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने माननीय श्रम मन्त्री सहितको नेतृत्वको जो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका साथीहरू हुनुहुन्छ र हाम्रो परराष्ट्र मन्त्रालय अन्तर्गत त्यो कन्सुलर सेवा विभाग र त्यस अन्तर्गतका सबै साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र अहिले भर्खरै श्रम मन्त्रीज्यूले यहाँ जे सुझावहरू प्रस्तुत गर्नुभएको छ त्यहाँ अन्तर्निहित पहिले नै यो प्रणालीमा रहेको भए राम्रो भयो, नभएदेखि त्यसलाई गम्भीरताबाट लिएर प्राविधिक साथीहरूले यसलाई मिलाएर कन्सुलर सेवाले अगाडि बढाउन समेत म निर्देश गर्न चाहन्छु। अहिले हामी सबै क्षेत्रमा सुधारको अभियान अगाडि बढाउँदैछौँ। हामीले सरकार र सरकारको एजेन्सीहरूले काम गरिरहँदा कहीँ पनि हाम्रो कमजोरीहरू छैनन् भन्ने पक्षमा हामी छैनौँ। कमजोरीहरू होलान् भए हामी सच्याउँछौँ, तर कुरो के हो भने यो चाहिँ हामीले सकारात्मक काम गर्ने सन्दर्भमा भएका सामान्य कमजोरीहरूलाई हामीले चाहिँ सच्याएर लैजाने कुरा हो। त्यसलाई चाहिँ हामीले फेरि त्यसैमा रिङ्गिरहनु पनि हुँदैन। अहिले सरकारले सुशासन, सामाजिक सुरक्षा र समृद्धिलाई एकसूत्रीय नारा बनाएको कुरा तपाईँहरूलाई थाहा छँदैछ। अहिलेको राष्ट्रिय कार्यभार, मुख्य राष्ट्रिय कार्यभार चाहिँ समृद्धिको कार्यभार हो। त्यो समृद्धिको कुराकानी गर्दा त्यो सामाजिक न्यायसहितको समृद्धि होस् र सामाजिक न्यायसहितको समृद्धि हासिल गर्न सुशासन अनिवार्य शर्त हो भन्ने सरकारको दृष्टिकोण छ। त्यो आधारमा हामी अगाडि बढिरहेका छौँ। यस क्रममा अस्ति हामीले कन्सुलर सेवालाई अनलाइन कसरी गर्ने भन्यौँ, आज हामी चाहिँ मागपत्र पनि अनलाइन गर्ने र त्यो चाहिँ अनलाइनको प्रक्रियामा पनि फेमिस र यो सबै एकै ठाउँमा जोडिने, एकैचोटि एउटा सिस्टम अन्तर्गत जोडिने प्रक्रिया अगाडि बढाइरहेछौँ।
त्यसो गर्दाखेरि हाम्रो राजदूतावासका कर्मचारीहरूले काम जहाँ जहाँ लेबर डेस्टिनेसन कन्ट्री छ यसैमा केन्द्रित भएर काम गरिरहनु भएको छ, काम गर्दै गर्नु भएन भन्ने कुरा मिलेन। किनभने काम चाहिँको मुख्य मूल्याङ्कन नै उहाँहरूको यो भइरहेछ लेबर डेस्टिनेसन कन्ट्रीहरू। तैपनि हामी यहाँ सबैको सुझावहरूलाई ध्यान दिएर अझै बढी यसलाई प्रभावकारीमा बनाउन र त्यहाँका नेपालीहरूलाई कसरी हुन्छ सहजीकरण गर्ने, उनीहरूलाई सेवा गर्ने काममा ध्यान दिन अनुरोध गर्नेछौँ। अघि मान्य मन्जुले भनिसक्नुभयो कि यो अहिलेको हाम्रो बाध्यता वैदेशिक रोजगारको छ, तर अब मैले त पहिलादेखि भनिरहेको थिएँ, अहिले त हामीले चेन्ज गरेका छौँ, त्यो वैदेशिक रोजगार प्रवर्धन बोर्ड भनेको मैले सुरुदेखि विरोध गरेँ। यो प्रवर्धन बोर्डले चाहिँ एउटा ओरिएन्टेसन जाउँछ, अहिलेको बाध्यता होइन कि हाम्रो कामै वैदेशिक रोजगार चाहिँ प्रवर्धन गरियो नि जस्तो देखाउँछ, यो प्रवर्धन राख्नु हुँदैन भनेपछि अहिले चेन्ज भएको छ। त्यस कारण हाम्रो अहिलेको बाध्यात्मक अवस्था हो त्यो, त्यसलाई हामी यथार्थलाई स्वीकार गर्नु पनि गर्छौँ। अर्कोतिर चाहिँ नेपालमै होइन रोजगारीको अवसरहरू दिने र नेपालमै आफ्नो आमा बाबुको काखमा बालबच्चाको साथमा नेपालको आफ्नो मातृमै श्रम पसिना सिँचित गर्ने अवसर चिन्ता गर्न चाहन्छौँ। त्यसैले गर्दाखेरि हामी यो बाध्यतालाई स्वीकार गरिरहँदाखेरि फेरि त्यहाँ गएर ठगिनी नपरोस् भन्ने कुरालाई पनि हामीले ध्यान दिन अत्यन्तै आवश्यक छ भन्ने कुरामा अहिले हामीले आत्मसात गरिराखेका छौँ। एकछिन त ल पठाइदिए हुन्थ्यो भने जस्तो हुन्छ, तर त्यसले पार्न आउने रिपर्कसनलाई पनि हेर्नुपर्ने हुन्छ। त्यसैले तपाईँहरूले भने जस्तो अहिले वैदेशिक रोजगार बाध्यतात्मक अवस्थाको स्वीकारोक्तिको बिचमा हामीले अझ बढी राम्रो काम पाउने, सुविधाजनक काम पाउने ठाउँलाई चाहिँ एम्ब्रास गर्छौँ, आत्मघात गर्छौँ। तर यसरी गर्न चाहन्छौँ कि हामी त्यहाँ चाहिँ छगिँदैन र अवसर प्राप्त गर्ने सुनिश्चित छ, उनीहरूको सम्मान र सेवा पारिश्रमिक सुनिश्चित छ भन्ने कुरा गर्नलाई त्यसको निम्ति आवश्यक तयारी गरेर हामी त्यो प्रक्रियामा अगाडि बढ्छौँ।